तपाईको चासोको न्यूजबारे बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म राजेन्द्र भट्ट। कानूनले तोकेको सुन ल्याउँदा पनि श्रमिकहरुमाथि अन्याय। तस्करलाई सुन छाड्ने सरकारले मजदुरलाई छाडेन। प्रजातन्त्रको खिल्ली उडाउने प्रहरी इन्काउन्टर अझै अस्तित्वमा। मानव तस्करी मौलाउँदा नेपालमा अपराध गर्ने विदेशी पनि बढे। 2 वर्षमा बन्ने भजनीको फूल 11 वर्षमा पनि बनेन, ठेकेदार भने पुरस्कृत। न्यूज इनसाइटको आजको संस्करणमा सरकारले तोकेको मापदण्ड भित्रको सुन ल्याउँदा पनि कामदारले भन्सार कार्यालयमा भोग्नु परेको पीडा, नेपालमा मौलाउँदो अपराधमा विभिन्न हाँगाहरू र कैलालीको भजनीमा 11 वर्षमा पनि बन्न नसकेको पुलको कथालाई समेट्नेछौँ। सरकारले सुन आयातमा कडाई गर्दै व्यक्तिले ल्याउन पाउने गरी तोकेको परिमाणको पनि गलत व्याख्या हुन थालेको छ। सरकारले एक व्यक्तिले विदेशबाट ल्याउँदा 50 ग्राम सुनको गहना ल्याउन पाउने गरी नियम बनायो, तर अहिले विदेशबाट त्यही परिमाणको सुन ल्याउँदा पनि चर्को जरिवाना तिर्नु परिरहेको छ। दशैं मनाउन घर फर्केका अधिकांश नेपालीले 50 ग्रामसम्म सुन ल्याउँदा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कर्मचारीको रुखो व्यवहारको सामना गर्दै कम्तीमा 38,000 सम्म भन्सार तिरेर मात्रै ल्याउन पाएका छन्। कानूनले तोकेको दायराभित्र पनि भोग्नु परेको यो शास्तिले धेरैको दशैं अमिलो बन्ने भएको छ। यिनी पूर्णबहादुर रोका, स्याङ्जा घर भएका रोका साउदी अरेबियाको दुबईदेखि असोज 8 गते एयर अरेबियाको फ्लाइटबाट 6:40 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरे। विमानस्थलमा चेक गर्ने बेलामा उनले लगाएको सिक्री लान नमिल्ने र भन्सार लाग्ने भन्दै त्यहाँ खटिएका कर्मचारीले उनलाई रोकिदिए। उनले घाँटीमा दुबईदेखि लगाएर आएको 40 ग्रामको सिक्री विमानस्थलमै रोकियो, तर किन रोकियो भन्ने प्रश्नको उत्तर उनलाई थाहा थिएन। उनले 3 घण्टासम्म आफूले सहनु परेको मानसिक तनाव हाम्रो कार्यालयमै आएर यसरी पोखे। साथीसँग मोबाइल मागेर अनि घरमा काठमाडौँमा मेरो भतिजलाई फोन गरेँ। मेरो यसरी सुन जफत भयो। 1 प्रति ग्राम 950 को दरले चाहिँ भन्सार लाग्छ भन्नुभयो उहाँले। अनि त्यसपछि मसँग सिम पनि थिएन। मैले एकजना साथीको फोन मागेर भतिजलाई फोन गरेँ। अनि त्यसपछि मलाई मानसिक तनाव भयो धेरै। दुबईमा पसिना बगाएर किनेको 40 ग्रामको सिक्री लगाएर नेपाल आउँदा आफूलाई चेकिङमा बसेका कर्मचारीले अभद्र व्यवहार गरेको समेत उनको दुखेसो छ। सुन ल्याउने विषयमा कानुनमा उल्लेखित व्यवस्था यस्तो छ। भन्सार ऐन 2064 को दफा 9 को उपदफा 3 मा एक यात्रुले विदेशबाट आउँदा व्यक्तिगत प्रयोगको लागि 50 ग्राम सुन ल्याउन पाउने व्यवस्था गरेको छ। 50 ग्राम भन्दा बढी थप 200 ग्राम सम्मको सुनको गहना ल्याए भन्सार महसुल लिएर जाँच पास गर्न सकिने। 200 ग्राम भन्दा बढी ल्याएको खण्डमा जफत गरिने। तर यही कानुन नबुझेकाहरू किन विमानस्थलको भन्सार कार्यालयमा छन् भन्ने प्रश्नले यी पीडितलाई पिरोलिरहेको छ। कानुन सम्मत ल्याएको सुन रोकिएपछि 3 घण्टा बढी समय विमानस्थलमा तनावपूर्ण बिताएर 38,565 रुपैयाँ तिरेपछि मात्रै रोकाले सिक्री फिर्ता पाए। यो हेर्नुहोस्, उनले तिरेको बिल हो, जहाँ परिमाण र उनले तिरेको रकम प्रष्टसँग उल्लेख छ। कार्यालयमा आइपुगेका रोका मणिपाल अस्पताल पोखरामा उपचाररत आफ्नी बिरामी आमालाई सम्झिएर यसरी भक्कानिए। मेरो आमा बिरामी हुनुहुन्थ्यो। मेरो आमा बिरामी भएर पोखराको मणिपालमा भर्ना गरेको थियो। त्यसै कारणले म आएको थिएँ। मलाई विभिन्न मानसिक तनाव दिनुभयो उहाँले। त्यसपछि मसँग नेपाली पैसा थिएन। मैले एकजना साथीको मोबाइलबाट फोन गरेँ भतिजलाई। अनि फेरि त्यहाँ अनलाइन ट्रान्सफर पनि नहुने। अनि मैले क्यास पेमेन्ट गर्न पर्ने, मसँग पैसा थिएन। अनि मलाई 2 घण्टासम्म त्यहाँ राखियो। यसबारे बुझ्न न्यूज इनसाइट टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय पुग्यो। त्यहाँ पुग्दा भन्सार कार्यालय प्रमुख अरुण पोखरेल कार्यकक्षमा भेटिएनन्। बाहिर गोष्ठीमा गएको जानकारी पाएपछि इनसाइट टोलीले सूचना अधिकारी मधु कुमार पौडेलसँग यस विषयमा जानकारी लिने प्रयास गर्दा उनले कुरा सुन्नै चाहेनन्। सर यस्तो हो कि एउटा केस आछ हैन, उहाँ अस्ति 8 गते के भएछ भने एकजनाले अब नियम अनुसारै 40 ग्रामको सुन ल्याउनु भएको छ।
अनि त्यो विषयमा सोध्ने त हजुरसँग हो नि होइन होइन हजुरले बोलिदिनु भयो भने थोरै के हुन्छ भनेर त्यो विषयमा उसको ल्यायो हिजोको ल म निस्किहालेँ अदालततिर जाँदैछु 2-4जना मान्छे छोड्नु छ कि छोड्नु कि अदालत यस विषयमा हजुरसँग जानकारी छैन भने पनि के हो थोरै बोलिदिनु भयो हुन्थ्यो नि त यति मात्र नभई पूर्णबहादुर जस्तै अन्य पीडित पनि भन्सार कार्यालयमा भेटिए। उनीहरू बिहानैदेखि भन्सार कार्यालय प्रमुख अरुण पोखरेललाई भेट्न सकिएला कि भनेर कुरिरहेका थिए। आफूले ल्याएको सुनको सिक्री र औँठी बिना कारण विमानस्थलमा रोकिदिएर दुःख दिएको भन्दै आक्रोशित अवस्थामा थिए। यीमध्ये एक थिए रुद्रगिरी। भोजपुर जानुपर्ने उनी 3 दिनदेखि विमानस्थल भन्सार कार्यालयमा रोकिएको सुन लिने प्रयासमा थिए। उनले लगाएर आएको 50 ग्रामको सुनको सिक्री सुन जस्तो देखिने वस्तु भनेर भन्सारले रोकिदिएको छ। नेपाल सरकारको आधिकारिक नियम आधिकारिक जस्तो एउटा प्यासेन्जरले एउटा फ्लाइटबाट आउँदा कति ग्राम सुन कस्तो खालको सुन अथवा कस्तो खालको सामान ल्याउन पाउँछ तपाईहरुको डेली तपाईहरुको चाहिँ रुल्स चेन्ज हुँदो रहेछ। तर एउटा यात्रुले कसरी थाहा पाउने कि तपाईको डेली रुल्स चाहिँ चेन्ज भइरहेको छ। तपाईको 50 ग्राम सुन गहना बनाएर ल्याउन पाउँदैन, एउटाले उहाँबाट सुनै ल्याउन पाउँदैन भने आधिकारिक नोटिस दिनुहोस्, वेबसाइटमै दिनुहोस्। यत्र मिडिया अहिलेको तपाईको नेपालमा छ्यापछ्याप्ती छ, दिनुहोस् न। हामीले त्यो सुनेर ल्याइदैन नि त। तर तपाईको एउटा कुनै पनि आधिकारिक तपाईको न्युजमा तपाईको एउटा आधिकारिक सूचना बिना सूचना अब हामीले त उहाँबाट त सुन ल्याइयो, तर हामीलाई यहाँ थाहा भएन कि यहाँनिर 50,000 हामीले 48,000 भन्सार तिर्नुपर्छ त हामीलाई थाहा थिएन। तर यहाँ आएर थाहा पाइयो। तर हामीसँग हामी बाहिर अब यहाँ दसैँको मुखमा आएर हिजो आएको मान्छे आज हामी बसिएको छ, तपाईँको 8-10 हजार पैसा यहीँ खर्च भइसक्यो। अब त्यो सुन लिनलाई हामीले कति दिन कुर्ने? उहाँहरूले भन्नुहुन्छ 48,000, त्यो पैसा कहाँबाट ल्याउने हामीले? म चाहिँ अहिले यहाँ होटेलमा बसिरहेको छु। यहाँ ल्यान्डिङ मेरो चाहिँ तपाईँको 26 तारिक 26 2:30 बजे 2:30 बजे यहाँ आइयो। मेरो मात्रै होइन, त्यहाँ अधिकांश मान्छेको त्यहाँ सुन जफत गरिएको छ। हामीले 1 केजी पनि ल्याएको होइन, 50 ग्राममा 51 ग्राम पनि ल्याएको होइन। तर त्यो सुनको हामीले कसरी भन्सार दिने, के तरिकाले दिने? हामीलाई सहुलियत दियोस्, नेपाल सरकारको सहुलियत छ भने सहुलियत दियोस्। 50 ग्राम सुन ल्याउन पाइन्छ भने ल्याउन पाइन्छ भन्नुहोस्। होइन यदि भने हामीलाई त्यसको आधिकारिक वेबसाइटमा राखेर यो सुन चाहिँ ल्याउन पाइँदैन, ल्याउँदै नल्याऊ। हामीले किन दुःख पाउने? हामी यात्रु हो, हामी नेपाली हो। हामीले हाम्रो नेपालमा आएर त्यो भने अनुसारले हामीले चाहिँ सामान ल्याउन पाइँदैन भने यसको चाहिँ नेपाल सरकारको के हो त? उहाँले यो चिफले चाहिँ यसको छानबिन गर्नुहोस् र उहाँले तत्काल छानबिन गरेर हामी जस्तो दुखी पीडितले सामान हामीले आफ्नो मजबुर गरेर ल्याएको पैसाले त्यो सामान ल्याउन पाइन्छ भने ल्याउन पाइयोस्। हामीले बिना भन्सार शुल्क दियोस्, सामान फिर्ता गरियोस्। गिरी मात्र नभई पोखरा सराङकोट घर भएका बाबुराम अधिकारी पनि 8 गते त्रिभुवन विमानस्थलको चेकिङमा परे। उनले पनि दुबईबाट 46 ग्रामको सुनको सिक्री र औँठी लगाएर आएका थिए। उनको पनि सामान रोकियो। अहिले पैसा तिरेर लिएर जानु भनेका छन्, तर किन पैसा तिर्ने भन्दै उनी कारण खोज्दै अर्थ मन्त्रालयसम्म पुगेका छन्। वैदेशिक रोजगारमा गएर उता हामीले चाहिँ दुःख गरेर कमाएको पैसा हो यो। र सुन भनेको चाहिँ फेरि यहाँ ल्याएर बेच्नको लागि ल्याएको सुन पनि होइन। होला 1-2 तोला बेचिएला अथवा बेच्न त हुँदै होइन। यो त घर परिवारको लागि, मेरो आफ्नो घरको लागि लिएर आएको सुन हो। आजकलको जमानामा 4-5 तोला घरमा सुन प्रायको सबैकोमा हुन्छ। मैले पनि यो 5-4 तोला आफ्नो प्राइभेट प्रयोजनको लागि, मेरो बाबा आमाको लागि, मेरो आफ्नो घर परिवारको लागि, फ्यामिलीको लागि, मेरो सिङ्गल आफ्नै। अहिले मेरो हातमा केही पनि छैन, एउटा सिर्फ यही रिङ छ। यो बेरुवा औँठी मैले रेगुलर लाउँछु भनेर किने हो होइन। यो त निकै भन्ने आयो नि त होइन। यसको लागि चाहिँ अब 44-45 हजार तिर्नुपर्छ भने त्यो त ठुलो अन्याय भयो नि त होइन। अनि नेपालमै आएर किन्नुहोस् भन्नुहुन्छ। नेपालमा आएर किन्दाखेरि के दुबईमा किनेको सुन र नेपालमा किनेको सुनमा फरक छैन। र उहाँ अलिकति सस्तो पर्ने भयो, हामीलाई अलिकति फाइदा हुने भयो। हामीले उहाँ पसिना बगाएको छौँ नि त। हरेक महिना हामीले नेपाल सरकारलाई रेमिटेन्स पठाएको छौँ। रेमिटेन्सबाट पनि त नेपाल सरकारलाई राजस्व त उठिरहेछ। त्यति राजस्व उठ्दा पनि यति एउटा चाहिँ 40 ग्राम सुन 45 ग्राम सुन ल्याउने बेला यस्तो समस्या पार जुन त हुन्थेन नि त होइन। कि यसको लागि चाहिँ छुट्टै एउटा डाटाबेस बनाउनु पऱ्यो क्या, कसले कसरी ल्याउन पाउने त्यो बनाउनु पऱ्यो। त्यो बनाउन चाहिँ उहाँहरूले पहल गर्नुभयो होइन। हचुवाको भरमा ठ्याक रोकिदिनु भयो, सिट काटिदिनु भयो, सिट दियो, त्यो चाहिँ भयो। अधिकारीले लगाएको सिक्री नेपालबाट जाँदै लगाएर गएको र उताबाट आउँदा
आफूले सफा मात्र गरेको उनको दाबी छ। यता असोज 10 गते सोमबार 2:30 बजे विमानस्थल आइपुगेका इटहरीका इन्द्रजित कुमार यादवको पनि उस्तै हाल छ। कानुन अनुसार 50 ग्रामको सुनको सिक्री ल्याउँदा उनको पनि सुनको सिक्री खोसियो। 1:30 बजे सायद ल्यान्डिङ थियो, 2:30 को भनौँ न, 2:30 ल्यान्डिङ थियो नेपाल त्यो हाम्रो त्रिभुवन एयरपोर्टमा। त्यसमा चाहिँ हामी 50 ग्राम सुन होइन, 50 ग्रामको आफ्नो युजको लागि सिक्री, त्यो पनि युज गरिरहेको सिक्री लिएर आएको, यो बिल छ। सिक्री लिएर आएको त्यसलाई चाहिँ त्यसमा फेरि धेरै मान्छेहरू चाहिँ सेटिङमा लिँदै जाने, हामी चाहिँ अब बिना सेटिङवाला पऱ्यौँ, कोही नचिनेका लिएर यो यसमा लेखेको चाहिँ के हुँदो रहेछ भने सुन जस्तो धातु भनेपछि मेटल 50 ग्रामको 1 थान। यिनीहरू सब झुटो र फ्रोड लेख्छ। जति दाजुभाइ आउनुहुन्छ विदेशबाट यो चाहिँ केयरफुल हेर्नु होला, यिनीहरूले खाइ पनि दिन्छ, किनभने यो धातु सातु के जाति लेखेर दिन्छ। त्यो माथि यो भन्सार कार्यालयको मेन वेबसाइटमा जानुहोस्, त्यहाँ लेखिरहेछ बकाइदा लेखा छ कि 50 ग्रामसम्मको लिएर चाहिँ जान सक्छ। अब यिनीहरूले चाहिँ त्यो पनि लिएर जान नसक्ने, हजुर म त्यो देखाइदिन्छु, त्यो पनि लिएर जान नसक्ने। हामीले चाहिँ सबै हेरेर, हामीले चाहिँ वेबसाइट हेरेर चाहिँ हामीले यहाँ वेबसाइट चेक गरेर, यो भन्सार कार्यालयको वेबसाइट चेक गरेर ल्याएको। केही छैन, त्यहाँ सब बिचरा आन्टीहरू विदेशबाट आन्टी दिदी बहिनीहरू बिचराहरू त्यहाँ बसेर रोएर 40,000 50,000 तिर्न लगाइरहेछ। त्यसमा बिना आधारको पैसा तिर्न लगाइरहेछ। त्यही भएर सबैजना यो जति सुन्नुहुन्छ मेरो भोइस, सबजना यो भ्रष्टाचारीहरूलाई चाहिँ यो बुलडोजरै चलाउनु पर्ने, डोजर होइन बुलडोजर चलाउनु पर्ने हो। त्यही भएर यो ल्याउनु कोही नतिर्नु पैसा चाहिँ। मैले 50 ग्रामको सिक्री युज्ड सिक्री मैले लगाइरहेको थिएँ। र यो सबभन्दा मेन पोइन्टको कुरा म सबैलाई के भन्न चाहन्छु भने यो यतिसम्मको यिनीहरू हो कि मिडिया आएर यहाँ 2 घन्टासम्म बसिरहेछ। यो चिफ के नाम हो, विष्णु पोखरेल कि के नाम हो, यो विष्णु पोखरेल भन्ने चिफ, यो सबभन्दा मेन मिडिया यहाँ मैले 1 घन्टादेखि देखिरहेको छु। हामीलाई त नागरिकले त वास्ता गरेन, यिनीहरूलाई नि वास्ता गरेको छैन। यिनीहरूलाई कसको संरक्षण छ थाहा छैन। लुटमार जिन्दाबाद नेपाल, लुटमार। त्रिभुवन विमानस्थलको भन्सार कार्यालयमा भएको यो मनपरीको कुनै सीमा छैन। कानुनमा भएको व्यवस्थालाई पन्छाएर कुन नियम लादेर विदेशबाट आउने मजदुरमाथि यस्तो व्यवहार गरिन्छ, यो प्रश्न भन्सारका कर्मचारीहरूले दिनै पर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयका कर्मचारीको व्यवहार विभेद सहन नसकेपछि र कानुनको कुरा बुझ्न नसकेपछि केही पीडित अर्थ न्युजको कार्यालय पुल्चोक स्थित कृष्ण गल्लीमा आइपुगे, जसमध्ये एक हुन् पूर्णबहादुर रोका। स्याङ्जाका रोकासँगको कुराकानी हेरौँ अब। यही असोज 8 गते आबुधाबीबाट एयर अरेबियाको फ्लाइटबाट बिहान 06:40 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अवतरण गर्दाखेरि चाहिँ म त्यतिखेर आउँदै थिएँ। आउँदाखेरि चाहिँ मलाई जुन भन्सारको त्यहाँ चेक जाँचको क्रममा भन्सारको कर्मचारीले मैले चाहिँ नि नेपाल सरकारको भन्सार विभाग, अर्थ मन्त्रालयको भन्सार विभागको वेबसाइटमा यो वैदेशिक रोजगारबाट दुबईबाट वैदेशिक रोजगारबाट नेपाल आउँदाखेरि 50 ग्रामसम्मको गहना, सुनको गहना बनाएर ल्याउन पाइने जुन न्युज च्यानल मैले पढेको थिएँ, त्यही अनुसार मैले 3-4 महिनाको कमाइबाट चाहिँ मैले एउटा सिक्री बनाएको थिएँ। त्यहाँ चाहिँ सिक्री बनाएर मैले आफैले लगाएर आउने क्रममा जब म 6:40 एयर अरेबियाको फ्लाइटबाट ल्यान्डिङ भएँ, त्यसपछि त्यहाँ भन्सारमा चेक जाँच गर्ने क्रममा चाहिँ मेरो सिक्री चाहिँ मैले घाँटीमा लाएर आइरहेको सिक्री चाहिँ चेक जाँच क्रममा भन्सारको कर्मचारीले पक्ड्नु भयो। मैले चाहिँ के ल्याउनु भएको छ भन्दाखेरि मलाई थाहा थियो कि नेपालमा 50 ग्रामसम्मको सुनको गहना बनाएर ल्याउँदाखेरि भन्सार नलाग्ने भन्ने जुन न्युज, राष्ट्रिय न्युज, विभिन्न च्यानल अनि वेबसाइटमा मैले थाहा पाएर आफूले मेरो आफ्नै लागि भनेर बनाएर मैले घाँटीमा लगाएर आइरहेको एउटा सिक्री, 40 ग्रामको सिक्री
मैले बनाएर लिएर आइरहेको थिएँ, लाएर आएको थिएँ। त्यहाँ भन्सारको कर्मचारीले मलाई समात्नु भयो, पक्रिनु भयो। मेरो चाहिँ सुन मैले लाइरहेको सुन मैले घाँटीमा लाइरहेको थिएँ अनि उहाँले मलाई त्यहाँ एउटा अपराधी जस्तो व्यवहार पनि गर्नुभयो। के गर्नुभयो तपाईँलाई त्यहाँ? म लाइरहेको चाहिँ सुन खोल, सुन ल्याएको छस् भनेर भन्नुभयो। छ मैले सुन ल्याएको छु भनेपछि सुन खोल्न लाउनु भयो। मैले खोल्दै थिएँ। मैले खोल्दा उहाँले जबरजस्ती आफै खोल्नुभयो। नत्र यदि विश्वास लाग्दैन भने त्यहाँ सिसी क्यामेराहरू पनि छ, सिसिटिभी फुटेजहरू पनि चेक गर्न सकिन्छ। अनि उहाँले आफै खोल्नुभयो। अनि खोलेपछि सिक्री लिनुभयो। सिक्री लिइसके पछाडि अनि मेरो पासपोर्ट माग्नुभयो। मैले त्यहाँ पासपोर्ट दिन अलिकति इन्कार गरेँ, किनकि मैले रिक्वेस्ट गरेँ उहाँलाई कि 50 ग्रामसम्मको सुन त गहना बनाएर ल्याउन पाउने नियम छ नि, किन समात्नु भएको भन्दाखेरि यो मिल्दैन, भन्सार लाग्छ भन्नुभयो। मैले त्यहाँ रिक्वेस्ट गरेँ उहाँलाई चाहिँ धेरै मैले रिक्वेस्ट गरेँ। मैले आफ्नै लागि बनाएर ल्याएको हो, यो चाहिँ मेरो 4-5 महिनाको चाहिँ स्यालेरीबाट आफैलाई बनाएको, किन यसरी चाहिँ भन्सार लिनुहुन्छ भन्दा उहाँले भन्सार लाग्छ यो भनेर उहाँले चाहिँ मेरो पासपोर्ट, मेरो सिक्री बनाएर ल्याएको सिक्री 40 ग्राम सिक्री उहाँले लिनुभयो। त्यसपछि हजुरको म उहाँबाट आउँदाखेरि मसँग नेपालको सिम पनि थिएन। मैले त्यसपछि मैले मेरो यो एकजना साथीसँग मोबाइल मागेर अनि घरमा काठमाडौँमा मेरो भतिजलाई फोन गरेँ। मेरो यसरी सुन जफत भयो। 1 प्रति ग्राम 950 को दरले चाहिँ भन्सार लाग्छ भन्नुभयो उहाँले। अनि त्यसपछि मसँग सिम पनि थिएन। मैले एकजना साथीको फोन मागेर भतिजलाई फोन गरेँ। अनि त्यसपछि मलाई मानसिक तनाव भयो धेरै। मेरो आमा बिरामी हुनुहुन्थ्यो। मेरो आमा बिरामी भएर पोखराको मणिपालमा भर्ना गरेको थियो। त्यसै कारणले म आएको थिएँ। मलाई विभिन्न मानसिक तनाव दिनुभयो उहाँले। त्यसपछि मसँग नेपाली पैसा थिएन। मैले एकजना साथीको मोबाइलबाट फोन गरेँ भतिजलाई। अनि फेरि त्यहाँ अनलाइन ट्रान्सफर पनि नहुने। अनि मैले क्यास पेमेन्ट गर्न पर्ने, मसँग पैसा थिएन। अनि मलाई 2 घन्टासम्म त्यहाँ राखियो। मलाई धेरै मानसिक तनाव। तपाईँले भन्सारको कोही व्यक्तिलाई गएर ममाथि यस्तो भयो भनेर भन्नुभयो? मैले केही भनिनँ त्यहाँ। मलाई केही पनि भनिनँ। मैले रिक्वेस्ट मात्रै गरेँ मलाई छोडिदिन्छ कि भनेर। त्यही पनि मैले गहना बनाएर ल्याएको त मैले पाउँछु नि, मलाई किन यसरी भन्सार लिनुहुन्छ भन्दाखेरि हुँदैन, यो मिल्दैन भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले अनि 2 घन्टासम्म मैले मोबाइल माग्दै फोन गरेँ। अनि मेरो भतिज आउँदा जाँदा त्यहाँ 2 घन्टा टाइम लाग्यो। जतिसक्दो चाहिँ चाँडो लगेर पैसा पेमेन्ट गर्न पर्ने, क्यास पेमेन्ट गर्न पर्ने रहेछ। त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ खातामा लगेर डिपोजिट गर्न पर्ने, अनलाइन ट्रान्सफर पनि नहुने। एकतिर मसँग चाहिँ नेपालको सिम नभएको, मोबाइल मात्रै थियो मसँग। अनि म यहाँबाट जाँदाखेरि सिम लिएर गएको थिइनँ। अनि मलाई आफन्तलाई फोन गर्न पनि समस्या पर्यो। अनि त्यसपछि मलाई मानसिक तनाव भयो विभिन्न। अनि 2-3 घन्टा मलाई त्यहाँ वेस्टेज भयो। अनि बल्ल त्यसपछि मेरो भतिज त्यहाँ गएर मलाई चाहिँ प्रति ग्राम 950 को दरले 38,000 40 ग्राम सुनको 38,000 पैसा, त्यसपछि 565 एक्स्ट्रा चार्ज लाग्छ भनेर अनि 38,565 मैले त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा चाहिँ दाखिला गरिसकेपछि उहाँले अन्तिममा मेरो सिक्री पासपोर्ट मलाई चाहिँ दिनुभयो। चाहिँ उहाँले मलाई चाहिँ त्यो लास्टमा पेपर दिँदाखेरि जुन भन्सारको स्लिप दिनुभएको थियो त्यसमा उहाँले चाहिँ काँचो सुन ल्याएको जुन ढिक्का हुन्छ क्वाइन त्यस्तो चाहिँ भनेर लेखिदिनु भएको छ, जहाँ कि मेरो सिक्री हो। सिक्री भनेर लेख्नु भएको छैन। उहाँले जुन स्लिप दिनुभएको छ त्यो स्लिपमा चाहिँ उहाँले चाहिँ नि क्वाइन काँचो सुन जुन काँचो सुन ल्याउन मिल्दैन जुन भन्ने छ त्यो काँचो सुनको चाहिँ उहाँले पहेँलो धातुको चाहिँ काँचो सुन भनेर उहाँले चाहिँ त्यो स्लिप दिनुभएको छ। 565 रुपैयाँ चाहिँ के को तिरो एक्स्ट्रा चार्ज भन्नुभएको छ, के को हो भनेर सोध्नु भयो तपाईले त्यति बेला? एक्स्ट्रा चार्ज लाग्छ भन्नुभएको थियो उहाँले। यो 38,000 चाहिँ त 40 ग्राम सुनको र 565 एक्स्ट्रा चार्ज भन्नुभएको थियो। त्यो मलाई थाहा भएन, मैले सोधेको थिएँ।
यो 565 के को भन्दाखेरि उहाँले एक्स्ट्रा चार्ज लाग्छ। तपाईँले रिक्वेस्ट गर्नु भएन त्यहाँ भन्सारको कर्मचारीलाई यो काँचो सुन होइन मैले बनाएर लाएर आएको छु भनेर त्यति बेला भन्नु भएन? मैले रिक्वेस्ट गरेको, धेरैचोटि रिक्वेस्ट गरेँ। मैले त्यहाँ आफ्नो परिचय पनि दिएँ। म एक पूर्व सैनिक हुँ, म कर्मचारी पनि हुँ। म वैदेशिक रोजगारमा यसरी चाहिँ विदेशमा धेरै वर्ष आउने जाने गरेँ। अहिले चाहिँ यो विभिन्न पत्र पत्रिका हेरेरै मैले यो ल्याउन मिल्ने भनेरै मैले चाहिँ आफैले लाई भनेर बनाएर ल्याएको हुँ। किन यसरी भन्सार लाग्छ भन्दा उहाँले मेरो कुरा सुन्नु भएन अनि मलाई चाहिँ जसरी त्यहाँ अपराधीको जस्तो व्यवहार भयो अनि मैले चाहिँ गएर अनि अन्तिममा मेरो केही सिप नलागेपछि अनि मैले आफन्तलाई कल गरेर उहाँले पैसा चाहिँ लिएर गइसके पछाडि अनि मैले क्यास पेमेन्ट गर्न पर्यो। मलाई एकदम धेरै मानसिक तनाव दिनु भयो। हामी जस्ता धेरै दाजुभाइ दिदीबहिनीहरू यसरी आउँदाखेरि यस्तै व्यवहार भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। चाहिँ मेरो चाहिँ नि यतिखेर चाहिँ एकदम अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने भन्सारका कर्मचारीहरूमा एकदम चाहिँ मेरो धेरै गुनासो छ। के भन्न चाहनुहुन्छ तपाईँ अहिले यहाँबाट? यो भन्सारमा खटिने कर्मचारीहरूले अब जस्तो वेबसाइटमा जसरी न्युजमा आएको छ, जुन सरकारको वेबसाइट छ अर्थ मन्त्रालय भन्सार विभागहरू जुन लेखिएको वेबसाइट अनुसार जसरी भनिएको छ न्युजहरूमा, जस्तो 50 ग्रामसम्मको गहनामा चाहिँ गहना बनाएर लिएर आउँदाखेरि भन्सार छुट हुने भन्ने त्यो नियम सरासर पालना गर्नु पर्यो ताकि हामी जस्ता न्युज हेरेर अनि यसरी चाहिँ नि लिएर आउँदाखेरि चाहिँ भन्सार तिर्नु पर्दाखेरि यसरी कसैलाई पनि यस्तो चाहिँ व्यवहार नगरियोस् र चाहिँ नियमको फलो होस् भन्न चाहन्छु। तपाईँको अब उता दुबई जाने कहिलेको छ टिकट? म एक महिनाको छुट्टी आएको छु। अब एक महिना पछाडि फेरि आफ्नो काममा निरन्तरता दिनलाई एक महिना पछाडि फेरि जाँदैछु। सर अनि यो यता आएपछि तपाईँले प्रहरीमा केही यो बारे उजुरी दिने प्रयास गर्नुभयो? मेरो यसमा प्रहरीमा निवेदन मैले गरिनँ। मलाई यस सम्बन्धी केही थाहा पनि थिएन। मैले त्यतिखेर त्यहाँ कम्प्लेन पनि गरिनँ र त्यहाँको त्यो जुन मलाई भन्सारको कर्मचारी हुनुहुन्थ्यो, मलाई अभद्र व्यवहार गर्ने, एउटा अपराधीको व्यवहार गर्ने, उहाँलाई मैले प्रत्यक्ष रूपमा चिन्छु। मेरो चाहिँ नि यो 38,565 जुन राजस्व भएको छ सकभर चाहिँ नि मैले मेरो बिना कसुरमा मेरो एउटा चाहिँ नि विदेशमा मैले रात दिन पसिना गरेर चाहिँ कमाएको पैसा हो, त्यो चाहिँ फिर्ता होस् भन्न चाहन्छु। यो चाहिँ हाम्रो अर्थ न्युज च्यानल मार्फत, राष्ट्रिय न्युज मार्फत मैले भन्न चाहन्छु मेरो जुन 38,565 यो नेपाल सरकारमा चाहिँ दाखिला भएको छ त्यो बेकसुर मैले चाहिँ नि मेरो त्यो पैसा फिर्ता होस् भन्न चाहन्छु। यो भन्सारको कर्मचारी नेपाल सरकारको चाहिँ कुनै पनि यो न्युजहरू हेरिरहनु भएको छ भने मैले मेरो यो पैसाहरू चाहिँ जुन दाखिला भएको छ राजस्व त्यो चाहिँ फिर्ता होस् भन्न चाहन्छु। सामान्य नागरिकलाई यस्तो व्यवहार गर्नु उचित हो जस्तो लाग्छ तपाईँलाई? यो सरासर गलत हो। यो चाहिँ हामी जस्ता चाहिँ नि वैदेशिक रोजगारमा गएर फर्किनेहरूको लागि मात्रै यस्तो हुन्छ। सिधा सादा कर्मचारी यहाँ चाहिँ विशेष गरी दुबईबाट कहाँबाट आएकोस् भनेपछि दुबईबाट आउने, खाडी मुलुकबाट आउने कर्मचारी जुन कामदारहरू हुन्छन् यस्ता कामदारहरूको लागि यस्तो अभद्र व्यवहार हुन्छ। मान्छे हेरेर त्यो व्यवहार गर्ने गरिन्छ। हामी जस्ता धेरै मान्छेहरू ठगिएका छन्। आइन्दा यदि अहिले म ठगिए तापनि अब आउने दाजुभाइ दिदीबहिनीहरू कोही पनि यसरी यस्तो व्यवहार कसैले पनि भोग्न नपरोस् र नियममा भएको नेपाल सरकारको वेबसाइटमा भएको जति पनि 50 ग्रामसम्मको अर्नामेन्टहरू जुन बनाएर ल्याउन पाउने नियम छ त्यो नियम सरासर सबैलाई फलो होस्। अब आउने मान्छेहरूले आफूले चाहेको कुनै पनि गहनाहरू बनाएर ल्याउन सकोस्। नेपालमा बेला बेलामा चर्चाको रूपमा रहने विषयमध्ये एक हो सुन तस्करी। हवाई मार्ग र स्थलमार्ग हुँदै नेपालमा विभिन्न सङ्गठित समूह नै सुन तस्करीमा संलग्न रहेको प्रहरीको अनुसन्धानबाट खुल्ने गरेको छ। विगत 5 वर्षको प्रहरी तथ्याङ्क हेर्ने हो भने अवैध सुन बरामदका घटनाहरूमा संलग्न 346 जना पक्राउ परेका छन्। कथा यो पछिको हो, तर नेपालमा सुन तस्करीको इतिहास पल्टाउने हो भने पञ्चायतकालदेखि नै यो निरन्तर चल्दै आइरहेको छ। तर नेपाल मात्र माध्यमभन्दा अधिकांश सुन भारतको बजारसम्म पुग्ने गरेको छ। हरेक दिन नेपाली बजारमा 35 किलो सुन खपत हुन्छ, तर नेपाल राष्ट्र ब्याङ्कले मात्रै 10 केजी सुन बजारमा पठाउने गरेको छ।
नेपालमा सुन आयात सरकारले मात्रै गर्न पाउँछ। एकद्वार नीति अनुसार आयात गरेर वाणिज्य ब्याङ्क मार्फत दैनिक 10 केजीसम्म सुन बिक्री गर्न सकिने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। तर सुनचाँदी व्यवसायका अनुसार नेपाली बजारमा दैनिक 35 किलो सुन खपत हुन्छ। यो तथ्याङ्कले दिनकै कम्तीमा 25 किलो सुन अभाव रहेको प्रष्टै देखाउँछ। यसका साथै अवैध रूपमा भइरहेको सुन तस्करी नेपाली बजार हुँदै भारतीय बजारमा खपत हुने गरेको छ। हङकङ, युएई, सिङ्गापुर र मलेसियाबाट हवाई मार्ग हुँदै नेपालमा अवैध सुन तस्करी भइरहेको पाइन्छ। अधिकांश सुन तस्करीका घटनाहरूमा गिरोह नै सक्रिय रहेको पाइन्छ। तर अवैध रूपमा हुने सुन तस्करीका घटनामा भरिया मात्रै पक्राउ पर्ने गरेको र ठूला सुन तस्करहरूलाई समात्न नसकेको भन्दै प्रहरीको आलोचना समेत हुने गरेको छ। तर पछिल्लो समय सुन तस्करीका गिरोह नै पक्राउ परेपछि अवैध सुन तस्करीका घटनामा कमी आएको प्रहरीको दाबी छ। नेपाल भारत जस्ता मुलुकमा सुनको व्यापक प्रयोग हुन्छ। जहाँ डिमान्ड छ त्यहाँ सप्लाईको प्रयत्न हुन्छ। व्यक्तिहरूले डिमान्ड क्रिएट गर्छन्। डिमान्ड भएपछि सप्लाईकर्ताहरू कानुनी, गैर कानुनी, नैतिक, अनैतिक सबै उपायहरू अपनाउन खोज्ने हुन्छ। नेपालमा सुनको तस्करी गर्ने पछिल्ला गत वर्ष विगतका घटनाहरू हेऱ्यौँ भने अहिले पछाडि चाहिँ तस्करका गिरोहहरू पक्राउ परिसकेपछि यो व्यापक रूपमा त्यस्तो सङ्गठित रूपले सुन तस्करी गरिहाल्नेसम्मको हिम्मत बढिरहेका छैन। तथापि विदेश गएर आउनेहरूले, व्यक्तिहरू, गृहिणीहरू, विदेशबाट फर्किने अधिकांशले अब सुन कति ल्याउन पाइन्छ पाइन्न भन्ने कुरा नबुझिकन, बुझ्न नचाहिकन एक थरी त्यसरी ल्याएको देखिन्छ, जो एक्सेसिभ बन्न आउँछ। त्यो पनि पक्राउ पर्छ। कतिपय व्यक्तिले यति छल्न सकिन्छ होला भनेर पनि सुनलाई ल्याएको पाइन्छ। तर नेपालका सीमा नाकाहरूमा अलिकति यस विरुद्धको कारबाहीको तीव्रता दिएसँगै यो अहिले चाहिँ घटेको देखिन्छ तथ्याङ्कले। तर यसको निगरानी चाहिँ निरन्तर गर्न जरुरी छ। प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2074-75 देखि 2078-79 सम्ममा 336 केजी अवैध सुन बरामद भएको छ, जसमा संलग्न 346 जना पक्राउ परेका छन्। विगत 5 वर्षमा अवैध रूपमा बरामद भएको सुन आर्थिक वर्ष 2074-75 परिमाण 2 केजी, पक्राउ 58 जना। आर्थिक वर्ष 2075-76 परिमाण 51 केजी, पक्राउ 115 जना। आर्थिक वर्ष 2076-77 परिमाण 30 केजी, पक्राउ 30 जना। आर्थिक वर्ष 2077-78 परिमाण 32 केजी, पक्राउ 55 जना। र आर्थिक वर्ष 2078-79 परिमाण 23 केजी, पक्राउ 88 जना। स्रोत प्रहरी प्रधान कार्यालय। जानकारहरूका अनुसार नेपालमा सुन तस्करीमा 3 तहको घेरा रहेको पाइन्छ। पहिलो तहका कारोबारी विदेशमा बसेर आफ्नो क्षेत्र कटाइदिनेसम्म जिम्मेवारी सम्हाल्छन्। दोस्रो तहका नेपाल बसेर सहयोगी मार्फत भन्सार कटाउन सक्रिय हुन्छन्। तेस्रो तहका कारोबारी भने नेपाल भारत सीमामा बस्छन्। अवैध रूपमा भइरहेको सुन तस्करीलाई रोक्न विमानस्थल र स्थल मार्गमा चेक जाँचमा कडाई गर्नुका साथै प्रहरी, सीमा सुरक्षा, भन्सार र राजस्व जस्ता निकायले प्रभावकारिता बढाउन आवश्यक छ। धर्मगुरुहरूलाई समाजमा निकै उच्च आदरका साथ हेर्ने गरिन्छ। तर धर्मलाई धन्दा बनाउन चाहने धन्दावाल धर्मगुरुहरूको कारण धर्म नै बदनाम बन्दैछ। धर्म र आस्थाप्रतिको कमजोरीमाथि टेकेर धेरै धर्मगुरुहरूले आफ्ना शिष्य, चेली र श्रद्धालु महिलाहरूलाई काम वासनाको शिकार बनाउने अर्थात् बलात्कार समेत गर्ने गरेका घटनाहरू निरन्तर आइरहेका छन्। धर्मप्रतिको अगाध आस्थाका कारण नै धर्मगुरुहरूप्रतिको विश्वास पनि बढेको पाइन्छ। तर कतिपय धर्मगुरुहरूले भक्तहरूको यही श्रद्धाको फाइदा उठाउँदै बलात्कार जस्ता जघन्य अपराध समेत गर्ने गरेका छन्। धर्म आस्था हो, तर कतिपयले यसलाई अवसरको रूपमा प्रयोग गर्छन्, त्यो पनि बलात्कार र यौन शोषण जस्ता जघन्य अपराध गर्न। संसारभरि नै यस्ता अपराध हुने गर्छन् जसबाट नेपाली समाज समेत अछुतो छैन। नेपालमा यौन शोषणको आरोप लागेका केही धर्मगुरुहरू नाम रामबहादुर बमजन, धार्मिक नाम लिटिल बुद्ध। अभियोग आश्रममा आएकी आनीलाई प्रलोभनमा पारेर यौन शोषण र बलात्कारपछि बेपत्ता पारिएको। प्रहरीले पक्राउ गर्न पटक पटक प्रयास गरे पनि अहिलेसम्म असफल छ। तर चाँडै कानुनी दायरामा ल्याउने प्रहरीको रटान भने कायमै छ। अनुसन्धान भन्ने कुराहरू छ नि,
जबसम्म रिजल्ट आउँदैन नि तबसम्म यसमा देखिँदैन कि त्यसको, त्यस कारण यो जिरो नै हुन्छ अहिले। तर हाम्रो प्रहरी चाहिँ त्यसमा लागि नै राखेको छ। हामी चाँडै नै कानुनको दायरामा ल्याउँछौँ, यहाँ ढुक्क भएर बसे हुन्छ। नाम कृष्ण बहादुर गिरी, धार्मिक नाम सिद्धि बाबा। अभियोग आफ्नै एकजना महिला अनुयायीलाई बलात्कार गरेको। हाल सिद्धि बाबा अदालती मुद्दा झेलिरहेका छन्। तर 2 साउनदेखि 10 गतेसम्म उनी पाशुपत क्षेत्रमा चलेको अतिरुद्र महायज्ञमा सरिक भए। सिद्ध बाबाको आशीर्वाद लिन मन्त्रीदेखि उच्च पदस्थहरू सहभागी भए। यसले मुद्दालाई प्रभावित गर्न सक्ने आशंकालाई प्रहरीले भने अस्वीकार गरेको छ। धर्मगुरु भन्ने बित्तिकै सर्टेन धर्म जो धर्मगुरु छ, जुन धर्मको छ, त्यसमा निश्चित रूपमा पनि केही मान्छेहरूको त्यो धर्मपट्टि लगाव हुनेहरूको ऊपट्टि समर्थन हुनुपर्ने, ऊपट्टि तपाईँको चाहिँ विश्वास हुनुपर्ने, त्यो स्वाभाविक हो। तर जसले अपराध गर्छ नि हैन, त्यो त्यसमा कुनै धर्म हैन, कुनै अन्य प्रभाव दबावले छेक्दैन कि। नाम टुल्कु लामा। अभियोग झारफुक र उपचारको बहानामा महिलामाथि यौन शोषण। उच्च अदालत पाटनले 7 वर्ष कैदको सजाय सुनाएपछि हाल उनी जेल जीवन भोगिरहेका छन्। नाम हरिनारायण शर्मा, धार्मिक नाम रामेश्वर। अभियोग 20 माघ 2076 बाराको रमपुरवा गाउँमा 13 वर्षीय एक किशोरीमाथि बलात्कार गरी भाग्न लागेको अवस्थामा पक्राउ परेका रामेश्वरमाथि अदालती कारबाही जारी छ। नाम पास्टर विश्वास भनिने ध्रुव बाबा जोशी। अभियोग 27 पुस 2076 साँझ ललितपुर स्थित आशा विश्वासी चर्चमा एक अनुयायीमाथि बलात्कार। यो घटनाको विषयमा महानगरीय प्रहरी परिसर ललितपुरले अनुसन्धान गरी कारबाही प्रक्रिया अघि बढाएको छ। मानिसलाई छिटो र सजिलै विश्वासमा लिन सकिने माध्यम नै धर्म हो। यही धर्ममाथि टेकेर धर्मका ठेकेदारहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने गर्दछन्, जसले गर्दा काम वासनाको शिकार हुने महिलाहरूको संख्या बढ्दो छ। देशको शान्ति सुरक्षा र अमन चयनका लागि कसम खाएर वर्दीमा सजिएका हुन्छन् प्रहरी। समाजमा हुने गरेका आपराधिक गतिविधि रोक्न र त्यस्ता गतिविधिलाई निरुत्साहित गर्न प्रहरीको अहम भूमिका हुन्छ। तर कतिपय अवस्थामा प्रहरीले जघन्य अपराधमा संलग्न रहेकाहरूमाथि गोली हानेर नियोजित रूपमा नै मार्ने गरेको पाइन्छ। प्रहरीले पुलिस इन्काउन्टर नाम दिएको यो शैली आलोचित बन्दै आएको छ। प्रहरीले अपराधी सक्ने सजिलो शैली मानेको यो प्रवृत्ति पञ्चायत कालमा पनि बहुदलीयलाई सक्ने भन्दै यही शैली राज्यले अपनाउने गरेको थियो। राज्यबाट हुने निकृष्ट अपराध मानिएको यही शैलीबाट नेपालमा धेरै जनहरूलाई पनि मृत्युको बाटो रोजाइएको छ, जुन विषय विवाद रहित बन्न सकेका छैनन्। संविधानको धारा 16 को उपधारा 2 ले कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनी किटान गरेको छ। तर समय समयमा प्रहरीले इन्काउन्टरको नाममा मृत्युदण्डको सजाय भने दिइरहेको छ। कानुन तह कुनै पनि अपराधमा संलग्नलाई गोली हानेर मार्ने अधिकार प्रहरीलाई छैन। तर बेला बेलामा केही प्रहरी अधिकारीहरूले नै अपराधमा संलग्नलाई खुलेआम रूपमा गोली हानी सिध्याइदिने धम्की समेत दिने गरेको सुनिन्छ। जघन्य अपराधमा संलग्नहरूलाई इन्काउन्टर नै गर्ने योजना प्रहरी अधिकारीले बनाएको भन्ने चर्चा पनि बेला बेलामा हुने गरेको पाइन्छ। प्रहरीमाथि नै कसैले आक्रमण गर्छ भने त्यो अवस्थामा प्रहरीले गोली चलाउने कतिपयको बुझाइ छ। तर केही प्रहरी अधिकारीहरूले भने चर्चाका लागि इन्काउन्टरको विषयलाई जोड दिने गरेको आरोप समेत लाग्ने गरेको छ। पछिल्लो समय प्रहरी इन्काउन्टरका त्यस्ता घटनामा कमी आएको देखिए पनि विगत 1 दशक यताको तथ्याङ्क भने निराशाजनक छ। प्रहरी इन्काउन्टरका केही चर्चित घटना। दिनेश अधिकारी चरीको नाममा चर्चित गुण्ड नायकी दिनेश अधिकारी 21 साउन 2071 मा प्रहरी इन्काउन्टरमा मारिए। महानगरीय प्रहरी अपराध महाशाखाको प्रहरी टोलीसँग काठमाडौँ र धादिङको सीमामा पर्ने भीमढुङ्गामा दोहोरो फायरिङका क्रममा अधिकारी मारिए। उनीमाथि व्यापारीहरूबाट जबरजस्ती रकम असुली र ठेक्का पट्टामा हस्तक्षेप लगायतमा संलग्न रहेको आरोप लागेको थियो। कुमार श्रेष्ठ घैटे 3 भदौ 2073 मा गुन्जा नायके कुमार श्रेष्ठ उर्फ घैटे प्रहरी इन्काउन्टरमा मारिए। घैटेको समूह 20 भएको मुठभेडमा घाइते भएका घैटेको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा मृत्यु भयो। चन्दा असुली सहित विभिन्न घटनामा संलग्न भएको उनीमाथि आरोप लागेको थियो। प्रवीण खत्री लागु औषध तथा हतियार कारोबारीको आरोप लागेका प्रवीण खत्री ललितपुरको कुसुन्तीमा
23 साउन 2074 प्रहरी इन्काउन्टरमा मारिए। प्रहरीको दाबी अनुसार खत्रीले गोली चलाएपछि जवाफी कारवाही गर्दा उनको मृत्यु भएको थियो। मनोज पुन र सोम आले हत्या, अपहरण, गुण्डागर्दी लगायत विभिन्न आपराधिक घटनाका अभियुक्त मनोज बुढा मगर उर्फ मनोज पुन 2074 साल फागुन 9 गते रूपन्देहीको देवदह नगरपालिका 4 स्थित भवानीपुर प्रहरीको इन्काउन्टरमा मारिए। पुनका सहयोगीका रूपमा रहेका र निर्माण व्यवसायी शरद कुमार गौचनको हत्यामा संलग्न सोम आले पनि त्यही दिन प्रहरी इन्काउन्टरमा मारिए। अजय तामाङ र गोपाल तामाङ 2075 सालको साउन 21 गते भक्तपुर स्थित दोलेश्वरको जंगलमा अपहरणकारी अजय तामाङ र गोपाल तामाङ प्रहरी इन्काउन्टरमा मारिए। अपहरणमा परेका 11 वर्षीय बालकको खोजीमा जुटेको प्रहरी र अपहरणकारी बीच मुठभेड हुँदा अजय तामाङ र गोपाल तामाङको मृत्यु भयो। कुमार पौडेल नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपामा सर्लाही इन्चार्ज कुमार पौडेल 2076 असारमा सर्लाहीमा प्रहरीको इन्काउन्टरमा मारी। मुठभेडमा उनको मृत्यु भएको भनिए पनि दोहोरो भिडन्त भएको संकेत फेला नपरेको भन्दै त्यसको व्यापक विरोध समेत भएको थियो। केदार सहनी विभिन्न फौजदारी मुद्दामा प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका केदार सहनी 2075 पुस 29 गते रूपन्देहीमा प्रहरी इन्काउन्टरमा मारी। तस्करी नियन्त्रणमा निस्किएको गस्ती टोलीले खानतलासी गर्न खोज्दा भएको दोहोरो भिडन्तमा सहनी मारिएको प्रहरीको दाबी छ। दिपेन्द्र जयसवाल आपराधिक गतिविधिमा संलग्न रहेको आरोप खेपिरहेका दिपेन्द्र जयसवाल 2075 माघ 9 गते सप्तरीमा प्रहरी इन्काउन्टरमा मारिए। के छ कानुनी प्रावधान? स्थानीय तह ऐनले प्रहरीलाई गोली हान्ने अधिकार दिएको छ। ऐनको दफा 6 मा गोली चलाउनु पर्ने आवश्यकता देखिए चेतावनी दिएर घुँडा मुनि गोली हान्नुपर्ने उल्लेख छ। उसो त पछिल्लो समय सांगठनिक रूपमा हुने गरेका आपराधिक घटनामा समेत कमी आएको प्रहरीको विश्लेषण छ। जस्तो हाम्रो एउटा भनाइ पनि छ, प्रहरी सडकमा गुण्डादुलोमा। गुण्डा भने के हो भन्ने कुरा हामीले त देखेको छैन। यदि कसैले देख्नुभयो भने हाम्रो प्रहरीको नम्बरहरू छ, जस्तै 100 नम्बर भयो होइन, त्यस्तै गरेर हाम्रो जिल्ला प्रहरी परिसरको छ, कन्ट्रोलको छ, अपरेसनको छ, त्यस्तै हाम्रो कार्यालय प्रमुखज्यूकै छ, सबैलाई जानकारी नै छ त्यो नम्बर। त्यसले गर्दाखेरि यस्तो किसिमको घटना आयो अथवा जानकारी आयो भने हामीलाई गराइदिनु हो भने हामी त्यस्ता व्यक्तिहरूलाई इन नो टाइम 5 देखि 7 मिनटसम्ममा त्यहाँभित्र पुगेर घटनास्थलमा पुगेर नियन्त्रणमा लिएर कानुन बमोजिम हदैसम्मको सजाय दिलाउन प्रयासरत रहनेछौँ। कुनै पनि आपराधिक घटनामा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरी अपराध प्रमाणित गर्नुपर्ने प्रहरीको कर्तव्य हो। तर प्रहरीले आफ्नो सजिलोका लागि इन्काउन्टरका नाममा व्यक्तिको हत्या गर्ने प्रवृत्ति बढ्नुले चिन्ता मात्र थपेको छैन, कानुनी राज्यको उपहास समेत भएको छ। प्रहरी इन्काउन्टरमा मारिएका व्यक्ति आपराधिक छवि र पृष्ठभूमिका भए पनि इन्काउन्टरको गलत अभ्यासलाई बढावा दिन मिल्दैन। नाममा गोली दाग्ने छुट प्रहरीलाई छैन। व्यक्तिगत स्वार्थ र चर्चामा आउने लोभका कारण प्रहरीले इन्काउन्टरलाई बढावा दिँदा त्यसले कानुनी व्यवस्थालाई पनि कमजोर बनाउँदै लैजाने निश्चित छ। नेपाली युवाहरू केही दक्षिण अमेरिकी देशमा पुगेका छन् त केही मेक्सिकोको जंगलमा भेटिने गरेका छन्। यति मात्र होइन, भूमध्य सागरमा आप्रवासी चढेको डुङ्गा डुब्दा पनि नेपाली पर्ने गरेका छन् भने युरोप प्रवेश गर्न खोज्दा ट्याङ्करमा निसासिनेमा पनि नेपाली नै भेटिने गरेका छन्। यति मात्र होइन, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कडाई गरिएपछि भारतको विभिन्न सहरबाट नेपाली चेलीहरूलाई मध्यपूर्वको खाडीसहित विभिन्न मुलुकमा पुर्याउने गरिएको छ। साथीभाइ र आफन्तको लहलहैमा लागेर विदेशी सपना बुनेका युवाहरू मानव तस्करीको जालोमा पर्ने गरेका छन्। राम्रो काम र धेरै आम्दानीको मिठो सपना बुनेका कयौं नेपालीहरू वैदेशिक रोजगारीका सिलसिलामा दलालको फन्दमा परेर ठगिने मात्र गरेका छैनन्, मानव तस्करको शिकार बन्ने गरेको विभिन्न तथ्याङ्कले समेत प्रष्ट पारेको छ। छिमेकी देश भारत लगायत विभिन्न मुलुकमा आज पनि कामदारका रूपमा लाखौं नेपालीहरू कार्यरत छन्। घरेलु कामदारका रूपमा गएका उनीहरू मानव तस्करीको शिकार बन्ने गरेका घटनाहरू बेला बेलामा सार्वजनिक हुँदै आएका छन्। त्यसमा पनि सबैभन्दा बढी महिलाहरू रहेको सरकारी आँकडाहरूले पनि देखाएको छ। मानव बेचबिखन तथा अनुसन्धान ब्युरोको विगत 2075-76 देखि 2078-79 सम्मको तथ्याङ्क हेर्दा 673 मुद्दा दर्ता भएका छन्। यो अवधिमा पीडित भएका 989 व्यक्ति मध्ये 889 महिला रहेका छन्। चालु आर्थिक वर्षको 2 महिनामा मात्र 20 वटा उजुरी परेका छन्। आर्थिक वर्ष 2075-76 मुद्दा 258, पीडित पुरुष 71, महिला 316, अभियुक्त पुरुष 407, महिला 117, पक्राउ पुरुष 249, महिला 84, फरार
पुरुष 157, महिला 34। आर्थिक वर्ष 2076-77 मुद्दा 136, पीडित पुरुष 14, महिला 190, अभियुक्त पुरुष 233, महिला 107, पक्राउ पुरुष 127, महिला 71, फरार पुरुष 106, महिला 36। आर्थिक वर्ष 2077-78 मुद्दा 134, पीडित पुरुष 4, महिला 183, अभियुक्तहरू पुरुष 202, महिला 95, पक्राउ पुरुष 111, महिला 51, फरार पुरुष 91, महिला 44। आर्थिक वर्ष 2078-79 सम्म मुद्दा 146, पीडित पुरुष 11, महिला 200, अभियुक्तहरू पुरुष 215, महिला 76, पक्राउ पुरुष 135, महिला 45, फरार पुरुष 80, महिला 31। जम्मा मुद्दा 653, पीडित पुरुष 100, महिला 889, कुल 989, अभियुक्त पुरुष 1057, महिला 365, कुल 1452, पक्राउ पुरुष 622, महिला 251, कुल 881, फरार पुरुष 434, महिला 145, कुल 579। यो तथ्याङ्क मानव बेचबिखन तथा अनुसन्धान ब्युरोबाट प्राप्त तथ्याङ्क हो। यो बाहेक कैयौं मानव तस्करीका घटनाहरू प्रहरीसम्म नै पुग्न सकिरहेका छैनन्। विभिन्न गैर सरकारी संस्थाहरूले पनि वार्षिक हजारौंको संख्यामा मानव बेचबिखन तथा ओसार पसारका घटना हुने गरेको देखाएका छन्। प्राय कामको खोजीमा खाडी मुलुक लगायत अन्य मुलुकमा नेपालीहरू गइरहेका छन्। दलाल मार्फत भारतको दिल्ली, मुम्बई र श्रीलङ्काको कोलम्बो हुँदै खाडी मुलुक पुर्याउन पनि थालिएको छ। अनुसन्धानमा आबद्ध प्रहरी अधिकारीका अनुसार मानव तस्करीका घटनामा संस्थागत र व्यक्तिगत गिरोह नै सक्रिय रहेका छन्। के हो मानव बेचबिखन र ओसार पसार? कुनै पनि उद्देश्यले मानिसलाई बेच्ने वा किन्ने, कुनै पनि प्रकारले फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने र वेश्यागमन गर्नुलाई बेचबिखन मानिने मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनमा उल्लेख छ। त्यस्तै किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई विदेश लैजाने, विभिन्न प्रलोभन देखाएर वा जबरजस्ती वा अपहरण वा शरीर बन्धक बनाएर कुनै एक स्थानबाट अर्को स्थान वा अन्य स्थानमा लैजानुलाई मानव ओसार पसार भनेको छ। के छ सजायको व्यवस्था? मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 15 मा दण्ड सजायको व्यवस्था गरिएको छ। दण्ड सजाय तथा क्षतिपूर्ति सम्बन्धी व्यवस्था। दफा 15 दण्ड सजाय। 1 दफा 3 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिम सजाय हुनेछ। क मानिस किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 2 लाख रुपैयाँ जरिवाना। कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउनलाई कसुरको मात्रा अनुसार 10 वर्षदेखि 15 वर्षसम्म कैद र 25,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना। ग प्रचलित कानुन बमोजिम बाहेक मानिसको कुनै अङ्ग झिक्नेलाई 10 वर्ष कैद र 2 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना। घ वेश्यागमन गर्नेलाई 1 वर्षदेखि 3 महिनासम्म कैद र 2,000 रुपैयाँदेखि 5,000 रुपैयाँसम्म जरिवाना। विश्वव्यापी रूपमा हुने मानव बेचबिखन मध्ये करिब 80% बेचबिखन यौनजन्य शोषणको लागि हुने गरेको पाइन्छ। मानव बेचबिखनको आयामहरू फेरिँदै गए पनि मानव बेचबिखन तथा तस्करीका घटनामाथि निगरानी पनि बढाइरहेको प्रहरीको दाबी छ। यसमा के हुन्छ भन्दाखेरि जस्तै हाम्रो देशमा विश्वमा चाहिँ अहिले जुन कोभिडको पेन्डामिक भयो, कोभिडको पेन्डामिकले हामी नेपालीलाई पनि अछुतो राखेन। त्यो बेलामा के भयो भने हाम्रो विशेष गरी हाम्रो अलि सहरी एरियामा हुने चाहिँ इन्टरटेनमेन्ट सेक्टरहरू हुन्छ नि, जस्तै बेलुकामा चल्ने चाहिँ यो दोहोरी भए, डान्स बारहरू, मसाज पार्लरहरू, अनि त्यहाँबाट डिस्कोहरू, यस जुन जुन ठाउँमाहरू हाम्रो चाहिँ एउटा रात्रिकालीन व्यवसाय अथवा मनोरञ्जनका सेक्टर भनेर भन्छौँ, त्यसमा आउने चाहिँ हाम्रा अधिकांश हाम्रो नेपालको हकमा चाहिँ अनस्किल्ड नै हो। हाम्रो नेपालको हकमा स्किल होलान्, तर विदेशको हकमा सबै हामी चाहिँ अनस्किल्ड मान्छेहरू चाहिँ हामीले त्यसरी पठाउँछौँ। यदि चाहिँ विदेशै जाने हो भने हाम्रो नेपालमा जस्तो जसरी तसरी चल्ने हुँदैन। त्यहाँ उसले पैसा दिएपछि दुरुस्त उसले चाहिँ श्रम खोज्छ। त्यस्ता मान्छे नभएर हामीले चाहिँ त्यसरी अनस्किल्ड मान्छेहरू हामी चाहिँ बढी चाहिँ के हो, रोजगारी चाहिँ अस्ति चाहिँ गुम्यो। रोजगारी गुमेपछि पैसाको आर्थिक अभाव भयो र आर्थिक अभाव भएपछि जस्तो ठाउँमा पनि पैसा भनेपछि त्यसै बरु यस्तोमा चाहिँ हाम्रो देशमा चाहिँ खाना नखाएर मर्नुभन्दा बरु चाहिँ म विदेशमा गएर पाए खाउँला, नभए विदेशमा भने मर्नलाई भए पनि जान्छौँ हामी भनेर त्यस्तो भन्ने चाहिँ व्यक्तिहरू पनि हामीले देखियो। त्यो कारणले गर्दाखेरि यो कुरालाई चाहिँ यहाँ रोक्नुपर्छ।
भन्ने हिसाबले अहिले अलिकति एग्रेसिभ रूपमा चाहिँ अहिले यसलाई चाहिँ हामीले चाहिँ बढाइरहेछौँ अहिले। र त्यसका चाहिँ जो व्यक्तिहरूले यस्ता भल्नरेबल ग्रुपलाई चाहिँ पत्ता लगाएर उनीहरूलाई विदेश जाने वैदेशिक रोजगारको बाहना देखाएर जुन एउटा झुटा आश्वासन अथवा प्रलोभन पारेर लाने गरेका छ ती व्यक्तिहरूलाई पनि अहिले हामीले कानुन दायरामा ल्याउन लगिरहेछौँ। कोही व्यक्तिहरू छुटे होला, हामीले प्रहरीलाई थाहा न प्रहरीको चाहिँ आँखा छलेर हामी पठाइरहेछौँ भने नि ती व्यक्तिहरू पनि हामीलाई सबै डाटा हामीसित छ। यहाँ प्रत्येक व्यक्तिहरूले कसले पठाएको, हामीलाई कोसित चाहिँ सेटिङ गरेर गइरहेछ भन्ने कुरो सबै हामीले चाहिँ लिइरहेछौँ। यहाँ हामीसित सबै अभिलेख चाहिँ हाम्रो अध्यावधिक छ। हामी यसको चाहिँ हुँदाहुँदै यो काम पनि गरिरहेछौँ र त्यसको कन्ट्रोलको काम पनि गरिरहेछौँ। अहिले चाहिँ अहिलेसम्म चाहिँ यसको बारेमा भन्न पर्दाखेरि हामीले 443वटा पासपोर्ट मतलब 443जनालाई हामीले एयरपोर्टमा जुन एउटा चाहिँ सरकारले दिएको मापदण्ड पुरा नगरिकन जुन दुबईमा भिजिट भिसामा जाँदै हुनुहुन्थ्यो र दुबईमा भिजिट भिसामा यहाँबाट आवरण चाहिँ भिजिट भिसा भयो, तर त्यहाँ गएर भिजाको चाहिँ मोड चेन्ज गरेर त्यसलाई वर्किङ भिसा बनाएर त्यहीँ अथवा दुबईमा काम गर्ने अथवा गल्फ कन्ट्रीहरूमा गएर काम गर्न जाने वर्किङ भिसामा जाने त्यो खालको चाहिँ हामीले चाहिँ ट्रेन्ड बुझेको हुनाले अहिले त्यसलाई यसरी जानु पाइँदैन भने यसमा पनि विशेष गरी चाहिँ हाम्रो नेपाली चेलीहरू महिलाहरू चाहिँ यहाँबाट दुबईसम्म चाहिँ भिजिट भिसामा जाने अनि दुबईमा गइसकेपछि के अहिलेको लेटेस्ट ट्रेन्ड म के भन्छु भने दुबईसम्म भिजिट भिसामा जाने अनि दुबईमा गएर त्यसको चाहिँ यहाँको चाहिँ जुन सानो गल्लावाला हुन्छ त्यसको मालिक चाहिँ दुबई बसिया हुन्छ। दुबई गएर यहाँको मान्छेले उता दुबईमा भनिदिन्छ अनि दुबईमा गएर के हुन्छ भनेदेखि तेरो मान्छे त तँलाई लिने आउने मान्छे त उता अमेरिका थियो, अमेरिकाबाट चाहिँ उता सिरियामा आएर बसेको छ अथवा कुवेतमा आएर बसेको छ भनेर कुवेतसम्म गइयो भने त्यहाँबाट म कि युरोप कि चाहिँ अमेरिका जान सक्छु भनेर हाम्रो चाहिँ सोझा महिला दिदीबहिनीहरूलाई के गरेछ त अनि सिरिया अथवा कुवेत पुर्याइदिने। अर्को चाहिँ के छ भने यो विभिन्न कन्सल्टेन्सीबाट चाहिँ ऊ भएको पनि हामीले यहाँ आज पनि हामीले यो मुद्दा दर्ता गरेर यहाँ प्रक्रिया अगाडि बढाइरहेछौँ र मुख्य गरेर यिनै हुन्। र अर्को चाहिँ एउटा झुट्टा विवाहको बाहना गरेर त्यसरी पनि लिएर जाने भइरहेछ। र अर्को चाहिँ अहिले नयाँ ट्रेन्ड के छ भनेदेखि यतातिर साउथ इस्ट एसियन कन्ट्रीहरूमा पनि अहिले चाहिँ त्यहाँ एउटा नेपालीहरूलाई चाहिँ यसरी यहाँ 2 लाख तिरेर गयो भने त्यहाँ गएर 5 लाखभन्दा बढीको चाहिँ रोजगारी पाइन्छ भनेर त्यो ठाउँहरूमा चाहिँ बढी चाहिँ केटा मान्छेहरू युवाहरू त्यहाँ गएर अल्पत्र परेको जोखिममा परेको चाहिँ खबर आयो। विश्वव्यापी समस्याका रूपमा देखिएको मानव बेचबिखन तथा ओसार पसार एक जघन्य सामाजिक अपराध हो। अशिक्षित विपन्न वर्ग लगायत महिला तथा बालबालिकाको बेचबिखन तथा ओसार पसार बढी मात्रामा हुने गरेको देखिएकाले जोखिमयुक्त समुदाय स्तरमा सचेतनाको पनि उत्तिकै खाँचो छ। यसलाई चाहिँ भन्नुपर्दा यसलाई नियन्त्रण गर्ने कसरी भन्ने चाहिँ कुरोमा हामी जानुपर्ने हुन्छ र यसको चाहिँ कस्ता व्यक्तिहरू संलग्न हुन्छ। जस्तै कस्तो मुलुक भन्दाखेरि त्यो डेस्टिनेसन कस्तो ठाउँमा हुन्छ भन्ने कुरो हुन्छ। त्यो डेस्टिनेसन यस्तो ठाउँहरू हुन्छ कि जुन ठाउँमा हाम्रो नेपालले कतिपय सन्दर्भमा हामीले चाहिँ त्यो उनीहरूसित दौत्य सम्बन्ध पनि छैन, त्यहाँ चाहिँ हामीले श्रम सम्झौता नि गरेका छैनौँ र त्यस देशबाट हाम्रो नेपालीले भिजा पनि दिँदैन। त्यस्तो ठाउँमा लगेर जोखिमयुक्त जीवन बिताइरहेको अवस्था छ हाम्रो चाहिँ। यसको चाहिँ अब हामीले गरेको अहिलेसम्मको हाम्रो अभ्यासबाट के देखिन्छ भन्दाखेरि यसको पहिलो कुरो त जनचेतना नै हो। जनचेतना जगाउने र स्थानीय सरकारले आफ्ना नागरिकहरूलाई त्यो विदेश जानुभन्दा अगाडि उसको अभिलेख राख्ने र उसलाई चाहिँ एउटा ट्रेनिङ उसको कमसेकम विदेश जाने हो भने उसलाई एउटा ट्रेनिङ दिएर हातमा सिप दिएर पठाइयो भने उसले त्यहाँ आफूले यहाँबाट कोरा अवस्थामा जाँदाखेरि पाउने भन्दा बढी राम्रो पारिश्रमिक पनि पाउँछ र वहाँ गएर उसलाई चाहिँ जोखिम पनि हुनु पर्दैन। र जाने च्यानलको हकमा सकेसम्म यो सरकारी चाहिँ वैधानिक यो मेन पावरहरू हुन्छ, मेन पावर भनेको जुन चाहिँ वैदेशिक रोजगारमा चाहिँ मान्छे पठाउने रोजगारी गरेर बस्नुभएको छ उहाँहरूले त्यो च्यानलबाट गयो भने भोलि त्यहाँ जोखिम पऱ्यो भने त्यो मार्फत चाहिँ उसलाई फिर्ता गरेर ल्याउनुपर्छ। यहाँ अननोन को मान्छे चाहिँ जो विदेश पठाइदिने भनेर हिँडिरहेछ उसको चाहिँ न ठेगाना छ न उसलाई दिएको पैसाको भरपाई छ। त्यस्तो अवस्थामा चाहिँ के भइरहेछ त मान्छेहरू चाहिँ जोखिमयुक्त चाहिँ वैदेशिक रोजगारीको चाहिँ यात्रा गरिराख्नुपर्छ। द्विपक्षीय कूटनीतिक च्यानल अनि विदेश स्थित आफ्ना दूतावासलाई सक्रियताका साथ परिचालन गरी मानव तस्करी नियन्त्रणका लागि सरकार चनाखु बन्न आवश्यक छ। यति मात्र नभई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा सहित भारत र चीनसँग नाका जोडिएका सबै नाकाहरूमा कडाइका साथ चेक जाँच गर्ने व्यवस्था मिलाउनुपर्छ। नेपाल धेरै विदेशीका लागि अपराधिक हिसाबमा सहज छ।
खुला सिमाना, सहजै पाइने प्रवेशाज्ञा अर्थात् भिसा र विदेशीलाई बढी विश्वास एवं सम्मान गर्ने नेपाली परम्पराका कारण पनि उनीहरूका लागि नेपाल धेरै पक्षबाट सजिलो छ। यही कारण घुम्न आउने मात्र नभई अपराधिक मनसाय लिएर नेपाल आउने पर्यटकको सङ्ख्या पनि बढ्दो छ। हरेक वर्ष अपराधमा संलग्न विदेशीको सङ्ख्या बढ्दो र नेपालमा हुने विभिन्न आपराधिक घटनामा विदेशी नागरिकको संलग्नता देखिनुले पनि यसको पुष्टि गर्दै आएको छ। पछिल्लो समय त्रिभुवन विमानस्थल हुँदै बढेको तस्करी, ब्याङ्किङ कसुरका घटना, साइबर अपराध, लागु औषध ओसार पसार र बाल यौन दुर्व्यवहारको घटनामा विदेशी नागरिकको संलग्नता बढ्दो छ। नेपालमा मात्र नभई विश्वका धेरै मुलुकमा श्रृङ्खलाबद्ध अपराध गरेर कुख्याति कमाएका चार्ल्स सोबराज अहिले नेपालकै कारागारमा छन्। उनी मात्र नभई अहिले 800 बढी विदेशी नागरिक नेपालको कारागारमा कैदी जीवन बिताइरहेका छन्। नेपाल आउने सबै विदेशी नागरिकहरू घुम्नको लागि मात्रै आउँदैनन्। कतिपय अपराधिक मनासायले समेत नेपाल आउने गरेको पाइन्छ। विदेशी नागरिकले नेपालमा आएर विभिन्न अपराध गतिविधि गरेको विवरण बेला बखत नेपाल प्रहरीले सार्वजनिक गर्नुले पनि उक्त विषयलाई पुष्टि गर्ने गरेको छ। नेपाललाई ट्रान्जिट बनाएर अपराध कर्ममा संलग्न 850 विदेशी नागरिक जेल जीवन समेत बिताइरहेका छन्। सबैभन्दा बढी जगन्नाथ देवल कारागार सुन्दरामा 105 जना विदेशी नागरिक रहेका छन्। नेपाली कारागारमा भएका विदेशी नागरिक भारत 614, भुटान 93, चीन 34, पाकिस्तान 32, बङ्गलादेश 23, अन्य देश 54 र जम्मा 850। नेपाल प्रहरीका अनुसार लागु औषध, ब्याङ्किङ कसुर, सुन तस्करी, अप्राकृतिक मैथुन, बाल यौन दुर्व्यवहार, नक्कली नोट र मानव बेचबिखन जस्ता अपराधमा विदेशी नागरिक जोडिएका छन्। यसका अलावा अन्य विभिन्न आपराधिक एवं फर्जी क्रियाकलापमा पनि विदेशी नागरिक पक्राउ पर्ने गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2078-79 सम्म मात्र यस्ता अपराध घटनामा संलग्न रहेको आरोपमा 311 जना विदेशी नागरिक पक्राउ परेका छन्। विभिन्न अपराधिक घटनामा पक्राउ परेका विदेशी नागरिकको तथ्याङ्क: आर्थिक वर्ष 2074-75 मा 80 जना, आर्थिक वर्ष 2075-76 मा 65 जना, आर्थिक वर्ष 2076-77 मा 42 जना, आर्थिक वर्ष 2077-78 मा 30 जना, आर्थिक वर्ष 2078-79 मा 94 जना। यसरी पक्राउ परेका विदेशी नागरिक मध्ये सबैभन्दा बढी भारत र चीनका रहेका छन्। पक्राउ परेका अन्यमा अमेरिका, फ्रान्स, रसिया, पाकिस्तान, बङ्गलादेश र विभिन्न अफ्रिकी मुलुकका पनि रहेका छन्। अपराध नियन्त्रण गर्नको लागि साधन स्रोत सम्पन्न प्रहरी मात्रै पर्याप्त हुन्छ भन्ने निचोडमा पुग्नुहुन्न। अपराध समग्र रूपमा समाजमा अपराध न्यूनीकरण गर्न, नियन्त्रण गर्नको लागि सबै समाजले अपराधको विरोध गर्नुपर्छ। अपराध र अपराधीका विरुद्ध चाहिँ उनीहरूको सक्रिय पनि हुनुपर्छ। आफ्ना घरहरू सुरक्षित राख्ने उपायहरू, सुरक्षाका उपायहरू अपनाउनुपर्छ। घर, सडकहरू, हिँड्ने बाटोहरू, बाटोमा हिँड्दाखेरि पनि कहाँबाट हिँड्ने भन्ने त्यति आधारभूत सुरक्षाको ज्ञान सबैमा हुन जरुरी छ र त्यो ज्ञान मार्फत सुरक्षा निकायलाई, प्रहरीलाई सूचना दिनुपर्छ भन्ने चेतनाको पनि वृद्धि हुन जरुरी छ, नम्बर 1। नम्बर 2, कानुन कार्यान्वयन नै कानुनी शासनको आधार भएको हुँदा मुलुकको उन्नति, समृद्धि र नागरिक बीचको सौहार्दपूर्ण वातावरण, सभ्य समाजको निर्माणको लागि प्रहरी सबल हुन जरुरी छ। र यसको अनुसन्धानमा अहिले अपराधमा प्रविधिको धेरै प्रयोग भएसँगै प्रहरीहरू पनि, प्रहरी संस्थाहरू पनि संस्थागत रूपमै प्रविधिको प्रयोग स्वाभाविक रूपले हामीले पनि गर्नुपर्ने हुन्छ। त्यो प्रविधिको प्रयोग गर्न सक्नको लागि हामीसँग प्रविधि पनि हुनु पर्यो। अब हामी प्रहरीलाई नम्बर 1, प्रहरीलाईको कार्य जुन अपरेसन पार्ट हो, यो सबल बनाउनको लागि सवारी साधनदेखि लिएर जुन घटनास्थल सुरक्षित राख्ने साधनहरूदेखि लिएर अब अपराधको तथ्यहरू पत्ता लगाउने किट बक्सहरू समेतदेखि लिएर अपराधीहरू ट्र्याकिङ गर्ने सिस्टममा पनि प्रहरीहरूलाई साधन स्रोत सम्पन्न बनाउन जरुरी छ। छिमेकी केही देशका दृष्टान्तहरूले पनि
छिमेकी देशहरू समेतमा प्रहरीलाई सुविधा सम्पन्न बनाइसकेपछि प्रहरीले सक्रियताका साथ काम गर्दाखेरि अपराध नियन्त्रण भएको दृष्टान्तबाट पनि स्वाभाविक रूपले नेपाल प्रहरीलाई पनि त्यस्तो साधन स्रोत सम्पन्न बनाउन सकेमा यो अझ धेरै सफल रूपमा काम गर्न सक्छ र घटनाहरूको तत्काल पत्ता लगाउन सक्छ, कानुन प्रभावकारी कार्यान्वयन गर्न सक्छ कानुनको, र प्रभावकारी कानुन कार्यान्वयन हुन्छ भन्ने म्यासेजले, यो सन्देशले आम नागरिकहरूमा अपराधीहरूमा त्रासको भावना जाग्नु र समग्र नागरिकहरूमा विश्वासको भावना जाग्न हुन्छ। यो चाहिँ यसको चेन इफेक्ट हुन्छ। प्रहरीले सफल रूपमा अपराध नियन्त्रण गर्नको लागि अब अहिले इन्टेलिजेन्स लेड पुलिसिङ भन्छौँ हामीले, होइन? त्यस्तै अब हामीले जुन यो प्रविधिको प्रयोगले चाहिँ अपराध नियन्त्रण गर्नको लागि ठाउँ ठाउँमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरूको अहिले व्यापक सुनिन्छ, थुप्रै देशमा प्रयोग पनि भएको छ। हामी अहिले अपराध नियन्त्रणको लागि एउटा आर्टिफिसियल इन्टेलिजेन्सको जरुरत छ। नेपाल प्रहरीलाई त्यसरी साधन स्रोत सम्पन्न बनाउन जरुरी छ, नम्बर 1। नम्बर 2, घटना घट्यो, घटना घटिसकेपछि पनि घटना अनुसन्धान गर्नको लागि पर्याप्त प्रविधिको प्रयोग हुनुपर्छ र त्यो चाहिँ यसमा त विवादै भनिराख्नुपर्ने विषय पनि होइन। अब यसरी बनाउन सकेमा अझ प्रभावकारी हुन्छ भन्ने चाहिँ आम सबैको जानकारीकै विषय हो। मैले नदोहोऱ्याए पनि यहाँहरूलाई समेत थाहा छ। नेपालमा भिजिट भिसाको सहजता र अध्यागमन विभागको कमजोर संयन्त्रका कारण पनि विदेशीहरूको अपराधमा संलग्नता बढेको जानकारहरू बताउँछन्। यस्ता अपराध नियन्त्रणका लागि उनीहरूको विवरण एवं पृष्ठभूमि राम्ररी जाँच गरेर मात्रै विदेशी नागरिकलाई भिसा दिने र आएका विदेशीको क्रियाकलापमा विचार पुर्याउनु पर्ने अवस्था देखिएको छ। विदेशीहरूको बढ्दो अपराधका कारण अतिथि देवो भव भन्ने मान्यतालाई कायम राख्दै यिनको गतिविधिमा निगरानी बढाउन भने आवश्यक भइसकेको छ। विज्ञानको चमत्कारले समग्र विश्वलाई एउटा गाउँमा परिणत गर्दै लगेको छ। विज्ञानको महत्त्वपूर्ण उपलब्धि मानिएको सूचना र प्रविधिको विकासले पनि ठूलो फड्को मारेको छ, जसका कारण मानवीय गतिविधिहरू समेत प्रविधिमा रूपान्तरण हुँदै गइरहेका छन्। प्रविधिको प्रयोग विश्वव्यापी रूपमा विस्तार भइरहेका बेला यसको दुरुपयोग पनि उत्तिकै बढ्दो छ। प्रविधिको प्रयोगकर्ता बढीसँगै साइबर अपराधको ग्राफ पनि उकालो लाग्दा समाजमा चित्र विचित्रका एवं नयाँ नौला घटनाहरूले ठाउँ पाउन थालेका छन्। विश्वव्यापी रूपमा प्रविधिको बढ्दो दुरुपयोग समग्र विश्वका लागि चुनौती बनेको छ। प्रविधिको दुरुपयोगबाट हुने साइबर अपराधको निशानामा हरेक क्षेत्र र उमेर समूहका व्यक्ति पर्ने गरेका छन्। साइबर अपराधको शिकार व्यक्ति विशेष मात्र छैनन्, समाज र राष्ट्रकै लागि चुनौती थपिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको गत वर्षको एक तथ्याङ्क अनुसार नेपालमा 2,77,06,000 हाई स्पिड इन्टरनेट प्रयोगकर्ता र 1,98,53,000 ब्रोडब्यान्ड प्रयोगकर्ता रहेका छन्। नेपालको जनसङ्ख्या भन्दा बढी 4,20,00,000 ग्राहकले सिम कार्ड प्राप्त गरिसकेका छन्। यसबाट एकजना ग्राहकले एक भन्दा बढी सिम कार्ड प्रयोग गरेको बुझिन्छ। यसका साथै धेरै जसो सरकारी, गैर सरकारी सङ्घ संस्था, व्यापारिक प्रतिष्ठानहरूले इन्टरनेटमा उपस्थिति जनाइसकेका छन्। इन्टरनेट क्षेत्रमा सबैको पहुँच पुग्नु राम्रो भए पनि यसको जोखिमको क्षेत्र पनि बढ्दै गएको छ। सूचना प्रविधिको विकासले वैद्युतीय माध्यमबाट डिजिटल कारोबार एवं भुक्तानी तथा ब्याङ्किङ सेवाको प्रयोग झन विस्तार हुँदै गएको छ। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो अध्ययन अनुसार इन्टरनेट ब्याङ्किङ सेवाको प्रयोगकर्ता 11 लाख भन्दा बढी, मोबाइल ब्याङ्किङ सुविधा प्रयोग गर्ने 1,35,00,000 बढी, ब्याङ्किङ कार्ड सेवा प्रयोगकर्ता 11 लाख भन्दा बढी, करिब 40 लाख व्यक्तिद्वारा डिजिटल वालेटको प्रयोग। पछिल्लो समय साइबर ब्युरोमा मात्रै दैनिक 35 देखि 40 निवेदनहरू दर्ता हुने गरेका छन्। प्रहरीसम्म नपुगेको साइबर अपराध सम्बन्धी घटनाहरू अझै धेरै हुन सक्ने प्रहरीको भनाइ छ। सामाजिक सञ्जालबाट जोडिएका घटना सबैभन्दा धेरै छन् भने त्यसपछि आर्थिक रूपमा जोडिएका घटना छन्। पछिल्लो समय कोरोना महामारीका बेला धेरै व्यक्ति सामाजिक सञ्जालमा जोडिएकाले पनि अपराधको ग्राफ बढेको देखिन्छ। प्रविधिको अपराध प्रविधिकै दुरुपयोग गरेर हुने हो। त्यही भएर अब जति एक्सेस हुन्छ अब त्यो चाहिँ त्यसले धेरै अब एउटा हामीलाई वरदानको रूपमा पनि साबित भएको छ। तर त्यसैलाई दुरुपयोग गर्ने कतिपय अवस्थामा चाहिँ त्यसैको अब मिसयुज गरेर अपराध गरेकाहरू छन्। त्यही केसेसहरू प्रायः गरेर हाम्रामा आउने चाहिँ प्रविधिजन्य कसुरहरू नै हुन्छ।
तथ्याङ्कमा चाहिँ बढेको देखिन्छ। तर जुन सिभियर केसेसहरू छ, जस्तै योभन्दा अगाडि अब आर्थिक रूपमै जस्तै अब हाम्रो एटिएमहरू भए अथवा ब्याङ्किङ सम्बन्धी जति पनि रिलेटेड टेक्निकल रिलेटेड पेमेन्ट गेटवेहरू छ, त्योसँग भएका अपराधहरूमा हामीले विगतमा 24 जना जति विदेशी नागरिकहरू लगायत अब नेपाली पनि हुनुहुन्छ, उहाँहरूलाई पनि कारबाहीको दायरामा ल्यायौँ र अघिल्लो आर्थिक वर्षमा 2 जना भारतीय नागरिकसहित अब नेपाली नागरिकहरू पनि त्यसमा संलग्नता भएको देखिया छ। अब समग्रमा हेर्दा सामाजिक सञ्जाल सम्बन्धी धेरै आउँछ अनि सामाजिक सञ्जाल पछि चाहिँ अर्को पाटो भनेको अहिले चाहिँ धेरै अलिकति रिपोर्टिङमा हाम्रोमा चाहिँ आर्थिक सम्बन्धी देखिया छ। त्यो आर्थिकबाट अब विभिन्न छ, जस्तै अब पार्सलको नाममा, लट्रीको नाममा, अनलाइन गेमिङको नाममा हुने अपराधहरू चाहिँ अलिकति हाम्रोमा रिपोर्टिङ बढेको देखिन्छ। नेपालमा इन्टरनेट प्रयोगकर्ताको संख्या करिब 2.5 करोड रहेको अनुमान छ। प्रविधिको क्षेत्रमा सबैको पहुँच पुग्नु सुखद पक्ष भए पनि यसका नकारात्मक पक्ष पनि उत्तिकै सलबलाउन थालेका छन्। इन्टरनेटको प्रयोग गरी ठगी गर्ने, ह्याकिङ गर्ने, व्यक्तिगत सूचना खुलासा गर्ने जस्ता गतिविधि विगत लामो समयदेखि नेपालमा पनि भइरहेका छन्। सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरेर बदनाम गरिदिने, इमेल तथा अन्य सामाजिक सञ्जाल मार्फत धम्की दिने, अपहरण गरेर फिरौती माग गर्ने, नगद माग गर्ने, विभिन्न किसिमका नग्न तस्बिरमा व्यक्तिको मुहार जोडी इन्टरनेटमा राख्ने, सरकारी तथा अन्य संस्थाहरूको वेबसाइट ह्याक गर्ने जस्ता घटना समेत भइरहेका छन्। यस्ता अपराधबाट जोगिन सबैभन्दा पहिला व्यक्ति आफै सचेत हुनुपर्ने प्रहरीको सुझाव छ। मुख्य चुनौती नै के हो भने यो भनेको अन्तर्राष्ट्रिय अपराध हो हैन, ट्रान्सनेसनल क्राइम भन्छौँ हामीले। र ट्रान्सनेसनल अपराध के भन्छ, अन्तर्राष्ट्रिय अपराधमा यसको चाहिँ पहुँच पनि जस्तै अब ट्रेडिसनल अपराधमा प्रायः गरेर कुनै अपराध गर्नको लागि सम्बन्धित ठाउँमा पुग्नै पर्ने हुन्छ प्रायः केसेसहरूमा। अब यसमा चाहिँ के हुन्छ भने जहाँ जहाँ इन्टरनेटको पहुँच हुनसक्छ अथवा प्रविधिको पहुँच छ त्यहाँबाट पनि दुरुपयोग हुनसक्छ, अपराध हुनसक्छ। त्यही भएर यसको आइडेन्टिफिकेसनमा पनि त्यही अनुसारको चाहिँ एउटा चुनौती हुन्छ। त्यसपछि अब अहिलेको चाहिँ जुन हाम्रो विद्यमान कानुनहरू छ त्यो पनि अलिकति परिमार्जनको खाँचो छ र अब यो अन्तर्राष्ट्रिय अपराध भइसकेपछि कतिपय अवस्थामा हामीलाई इन्भेस्टिगेसनका क्रममा चाहिने एभिडेन्सियल डेटाहरू हुन्छ, अब त्यसलाई चाहिँ सङ्ग्रह गर्न, एनालाइसिस गर्नलाई चाहिँ कतिपय अवस्थामा च्यालेन्जेसहरू चाहिँ हुन्छ। साइबर अपराध भनेको प्रविधिको, जस्तै अब प्रविधिमा अब बुझिने भाषामा मोबाइल हुनसक्छ होइन, कम्प्युटर डिभाइसेसहरू हुनसक्छ अथवा मेसिनको दुरुपयोग गरेर, इलेक्ट्रोनिक अथवा डिजिटल माध्यमको दुरुपयोग गरेर गरिने अपराधहरू हो। अब यसबाट बच्नको लागि सबभन्दा मेन त के हो, मुख्य उपाय भन्छ आफ्नो मैले लेखेको 90% चाहिँ आफैले कन्ट्रोल गर्न सकिन्छ। यहाँ के छ भन्दा चिन्दै नचिने मान्छेलाई विश्वास गरेर लाखौँ रुपियाँ, 1 रुपियाँ 2 रुपियाँ होइन कि लाखौँ रुपियाँ चाहिँ त्यो पनि नेपालमा होइन, नेपाल पाडी गएर पनि हालिदिनु भएको छ है। अब त्यो गर्दैछु भनेपछि त अब अन्जानमा त मान्छेले गर्दैन, सामान्य पनि विचार गरायो भने त्यस्तो अपराधबाट बच्न सकिन्छ। र सामाजिक सञ्जालमा हुने अन्य अपराधहरूमा चिन्दै नचिने मान्छेहरूलाई साथी बनाउने, साथी बनाइसकेपछि अन्तरङ्ग कुराहरू गर्ने, रेकर्ड गर्ने र पछि आएर म त्यो दुरुपयोग भयो भनेर आउनुहुन्छ प्रायः धेरै केसेसहरूमा। भनेपछि त्यो पनि त आफूले रोक्न सकिन्छ नि त। त्यो लगायतका अब बालबालिकाहरूको हकमा चाहिँ अब गार्जियनले पनि आफ्ना बालबालिकाहरूको एक्टिभिटी चाहिँ मोनिटर चाहिँ गर्नुपर्छ र प्रविधिले नै धेरै प्राइभेसी पोलिसीहरू सेटिङहरू बनाको व्यवस्था गरिदिएकै छ, त्यसमा प्रायः गजेटहरूमा हुन्छ। त्यसलाई पनि अलिकति राम्रोसँग सेटिङ मिलाएर हामीले चाहिँ त्यसको प्रयोग गर्यो भने अझ चाहिँ यसबाट चाहिँ जोगिन सकिन्छ जस्तो लाग्छ। दिनानुदिन बढ्दै गइरहेको साइबर अपराधका घटनाबाट जोगिन घर परिवार र समाजमा पनि प्रविधिको प्रयोगबारे सचेतना फैलाउन जरुरी देखिएको छ। यति बेला नेपाली समाजलाई चाडबाडले छोपेको छ। बजारमा भिडभाडमा सामान किन्दा वा पैसाको कारोबार गर्दा कतिपय अवस्थामा हतारमा किन्नुपर्ने हुन्छ। प्राय यस्तो बेला विचार नपुर्याउँदा नक्कली नोटबाट ठगिन सक्ने जोखिम पनि उत्तिकै हुने गर्छ। खुला सिमानाका कारण खुलेआम नेपाली र नेपाली बजारमा चल्ने गरेको भारतीय नक्कली नोट बजारमा आउने गरेको छ। हेर्दा दुरुस्त देखिने यस्ता नोट वित्तीय साक्षरताको अभावमा सहजै नेपाली उपभोक्ताको हातमा पुग्ने गरेको छ, जसले बजारलाई वित्तीय मर्यादा बाहिर पुर्याउने गरेको छ। नेपाली बजारमा अन्य समयको तुलनामा चाडबाडको बेला नक्कली नोटको कारोबार बढी हुने गरेको पाइन्छ।
जानकारहरूका अनुसार प्राय भिडभाडमा किनमेल गर्दा र हतारमा पैसाको कारोबार गर्दा सक्कली नोटमा नक्कली नोट मिसाएर समेत सर्वसाधारणलाई ठग्ने गरेको पाइन्छ। सर्वसाधारणमा नक्कली नोटको विषयमा ज्ञानको कमी भएकोले पनि नक्कली नोटको कारोबार फैलदै गएको छ। नेपालमा सबैभन्दा बढी 100, 500 र 1000 का नक्कली नोट भेटिने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। प्रहरीले नेपाली, भारतीय र अमेरिकी डलर समेतको नक्कली नोट फेला पारेको छ। यस्ता घटनामा नेपाली नागरिक मात्र नभई विदेशी नागरिकको समेत संलग्नता देखिएको छ। कतिपय अवस्थामा नक्कली नोट बनाउने मेसिन सहित नक्कली नोट कारोबारी पक्राउ पर्ने गरेको विवरण प्रहरीले सार्वजनिक गर्ने गरेको छ। कतिपय अवस्थामा भने नक्कली नोट कारोबार गर्ने गिरोह नै सक्रिय रहेको प्रहरी अनुसन्धानबाट खुल्ने गरेको छ। अब यस्तो छ, अब नक्कली नोटमा नेपालमा सबभन्दा धेरै प्रचलनमा आउने चाहिँ भारतीय नोट, नेपाली नोटको त्यति धेरै प्रचलन छैन। भलै पछिल्लो एक गत हप्ता मात्रै केही नेपाली दरका नोटहरू 1500 का दरका नोटहरू के बजारमा आएका छन्, तर त्यो फोटोकपी गरिएको लो क्वालिटीको र त्यो सहजै पहिचान गर्न सकिने अवस्थाका छ। अलिकति सङ्गठित रूपमा नक्कली नोटको कारोबार गरिने चाहिँ भारू नोटको कारोबार गरिएको देखिन्छ। र पछिल्ला वर्षहरूमा कम्पेरिटिभ एनालिसिस गऱ्यौँ भने विगतका वर्षहरूको तुलनामा यो नक्कली नोटको बरामदी सङ्ख्या पनि घटेको छ र यसको कारोबारीहरू पनि अधिकांश कारोबारीहरू चाहिँ जो नेटवर्कमा थिए, जसले यस्तो कारोबार गर्थे, FICN को कारोबार गर्ने, उनीहरू कानुनी दायरामा पनि छन् र नेपाल प्रहरीको सूचना संयन्त्रले कारोबारमा संलग्न व्यक्तिहरूको पहिचान गर्दै उनीहरू विरुद्ध निगरानी पनि निरन्तर गरेको छ। त्यसकारणले पनि त्यस्तो कारोबारमा संलग्न व्यक्तिहरूलाई देनेन्देर उसलाई पक्राउ पनि गर्न सकिने अवस्था पनि भएको र अलिकति सेक्युरिटीको अवस्थाको कारणले गर्दाखेरि पनि भारत तथा नेपालमा यी दुईटै कसुरलाई अलिकति टाइट गरिए पछाडि यो चाहिँ अलिक घटेको देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2078-79 सम्ममा नेपालमा नक्कली नोटको कारोबारमा संलग्न स्वदेशी र विदेशी गरी 290 जना पक्राउ परेका छन्। आर्थिक वर्ष 2074-75 नक्कली नोट 2,84,88,670, अवैध नोट 42,41,600, पक्राउ अभियुक्त 48 जना। आर्थिक वर्ष 2075-76 नक्कली नोट 6,66,000, अवैध नोट 26,450, पक्राउ अभियुक्त 39 जना। आर्थिक वर्ष 2076-77 नक्कली नोट 1,68,66,000, अवैध नोट 18 लाख, पक्राउ अभियुक्त 65 जना। आर्थिक वर्ष 2077-78 नक्कली नोट 40,59,600, अवैध नोट 4,31,500, पक्राउ अभियुक्त 44 जना। र आर्थिक वर्ष 2078-79 नक्कली नोट 37,81,630, अवैध नोट 19,670, पक्राउ अभियुक्त 94 जना। नक्कली नोटको कारोबार गर्ने, उत्पादन गर्नेलाई कडा कारबाहीको व्यवस्था कानुनमा गरिएको छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 256 मा खोटा मुद्रा बनाउने काममा संलग्न भएमा खोटा मुद्राको परिणाम र मूल्य विचार गरी 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000 देखि 1 लाखसम्म जरिवाना हुने व्यवस्था छ। खोटा मुद्रा बनाउन नहुने, कसैले खोटा मुद्रा बनाउन वा बनाउने उद्योग गर्नु हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई मुद्राको परिणाम र मूल्य विचार गरी 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। तर पनि नागरिक स्तरमा नक्कली नोटबारे पर्याप्त ज्ञानको अभाव र अनलाइन कारोबारमा कमी हुँदा नक्कली नोटको कारोबार गर्नेलाई पनि थप बल पुगेको देखिन्छ। त्यसैले अनलाइन र कार्डको माध्यमबाट आर्थिक कारोबारलाई बढाउन सके नक्कली नोटको कारोबार निरुत्साहित हुने निश्चित छ। ठेकेदार कम्पनीको लापरवाही र अनुगमन गर्ने सरोकारवाला निकायको कमजोरीका कारण नेपालका विकास निर्माणका कार्य अलपत्र पार्ने चलन नौलो होइन। त्यसमाथि जनताको दिनचर्या जोडिएका धेरै भौतिक पूर्वाधारहरू समयमा नबन्दा जनताले पाउने शास्तिको त कुरै नगरौँ। तर यो पीडाले तिनीहरूलाई पोल्दैन जसले बनाइदिने जिम्मा लिएका छन्। जतिसुकै गाली गरे पनि स्थानीयवासीको भाषामै भन्नुपर्दा सरापे पनि ती वर्गलाई न गालीले छुन्छ न त सराप नै लाग्छ। देशभर विकास निर्माणका यस्ता संरचना धेरै अलपत्र छन्। यही मध्ये एउटा हो कैलाली जिल्लाको भजनी पुल। सामान्यतया 100 मिटरको एउटा पुल निर्माण गर्न कति समय लाग्ला? स्थानीयको प्रश्न हो।
यो कैलालीको घोडाघोडी भजनी हुँदै बग्ने कान्द्रा नदी हो। पूर्व पश्चिम राजमार्गमा कान्द्रा पुल भए पनि जिल्लाको दक्षिणी क्षेत्रमा भने पुल छैन। कैलालीको दक्षिणी क्षेत्र धनगढी फुलभजनी सत्ती हुँदै नेपालगञ्ज जोड्छ हुलाकी सडकले। यही सडक खण्ड अन्तर्गत पर्ने भजनी नगरपालिका 5 लालभोजीमा पुल नहुँदा सोझो सम्पर्क हुन सकेको छैन। भजनी नगरपालिका वडा नम्बर 5 मा मात्रै 8,000 बढी जनसङ्ख्या छ। ओडावासी मात्रै होइन, हुलाकी सडक अन्तर्गतको यो सडक हुँदै दैनिक सयौंको संख्यामा सर्वसाधारणहरू आवत जावत गर्छन्। तर पुल अभावकै कारण लालभोजी क्षेत्रका बासिन्दाले दिनानुदिन हैरानी खेप्नु परिरहेको छ। पुल नबने र ढुङ्गा अब बाइक साइक चढ्न अलिक गाह्रै हुन्छ। अनि हजुरको त्यो पुल बनाए भए अलि राम्रो हुन्थ्यो, किनकि एउटा मात्रै छ बन्नुपर्ने। त्यो खास बन्नुपर्ने हो, नबनेको कारण त्यो मलाई थाहा भएन। यताको राजनीतिक घटना हो के हो त्यस्तो बारे थाहा भएन। अब जे होस् झुलङ्गे पुल भए पनि अलि सजिलो हुन्थ्यो, यता ढुङ्गामा त गाह्रै हुन्छ। नदीमा पुल नहुँदा ओडावासीको दिनचर्यामा निकै असर परेको छ। नदीमा पुल नभएकै कारण स्थानीय र यात्रुहरू भजनी बजार पुग्न मात्रै 10 किलोमिटर बढी यात्रा तय गर्दै आएका छन्। 15 वर्ष लगभग त्यसको टेन्डर पर्यो, 15 वर्ष भइसक्यो होला। देशभरिका पुल सम्पन्न भइसक्यो। त्यो ठेकदारको लापरवाही हो कि देशका नेताहरूको भ्रष्टाचारले गर्दा हो कि त्यो अहिलेसम्म पुल सम्पन्न हुनु सकेका छैन। त्यसको लागि अब तपाईँ मिडिया साथीहरू या स्थानीय सरकार जसको मातहतमा भए पनि त्यसलाई चाहिँ छिटोभन्दा छिटो त्यो सम्पन्न गर्न पायो। त्यहाँका जनताहरूले पनि एकदम यो समयमै सम्पन्न नहुँदा के कस्तो शास्ति भोगिराख्नु? जनताहरूलाई धेरै शास्ति छ। आवतजावत गर्न दैनिक पैसा तिर्नु परेको छ। ढुङ्गाको नदीमा बर्खाको भेलले गर्दा ढुङ्गा तर जीवनको रिक्सा लिएर वारपार गरिरहेछन्। दैनिकी आवतजावत गर्न पैसा लागेको हुन्छ। त्यहाँ मान्छेसँग पैसा हुँदैन। कृषि क्षेत्र पऱ्यो हुँदा किसानहरूको बस्ती भएको हुँदाखेरि त्यहाँ मान्छे जसरी पनि आफ्नो खर्चबाट पनि कटौती गरे उनीहरूले त्यो ढुङ्गाको आवतजावतको खर्च तिरिरहेछन्। पुल अभावका कारण स्थानीयहरूमा दिन प्रतिदिन समस्या थपिँदै गएको छ। तर निर्माण कम्पनीले गरेको चरम लापरवाहीप्रति सम्बन्धित निकायले चासो नदिँदा निर्माणको कार्य लगभग ठप्प छ। भजनीको लालभोजी एकदमै विकट ठाउँ हो, जसले यो नदीले गर्दा विद्यार्थी लगायत यहाँका वासीहरूलाई पनि गाह्रो भएको छ र बर्खायाम त झनै बाढीले गर्दा धेरै दुःख पाएका छन्। ठेकेदार कम्पनीको गैर जिम्मेवारीको प्रत्यक्ष असर सर्वसाधारणले भोग्नु पर्दा उनीहरू हुलाकी सडक कार्यालयप्रति आक्रोशित छन्। पुल नबन्दा परेको असरले स्थानीयवासी निकै पिरलोमा छन्। पानी बढेको दिनमा यतै हामी जब इक्जाम हुन्छ त स्कुल जान्छौँ, यताबाट जान्नु नाउँ किनकि चल्दैन, झुलङ्गे पुलबाट जान्छौँ। त्यसैले यता हामीलाई समस्या छ। जिम्मा लिएका सरकारी निकायले कडाइका साथ काम गराउन नसक्दा नै पुलको यो अविगत भएको निष्कर्ष स्थानीयको छ। 4 पटक म्याद थप 3 करोड भुक्तानी। उसो त भजनीको लालभोजी क्षेत्रमा पुल निर्माण गर्ने प्रयास पनि नभएको होइन। 2068 जेष्ठ 31 गते हुलाकी सडक निर्देशनालय र लामा साल्पा शेर्पा बिरुवा जेबी बीच 2 वर्षभित्रै पुल निर्माण गरिसक्ने सम्झौता भयो। तर त्यसको 11 वर्ष बितिसक्दा पनि पुल निर्माणको काम अझै अधुरै छ। फेरि दोस्रो भयो ठेकेदारी। अब यिनीहरूको जालसाँची कहिले अब यिनले माथिबाट तोकिदिएर उनले गरिदिए भए, नेताले तोकिदिए भए त भइहाल्ने थियो। नेता पनि त्यत्तिकै छन्, ठेकेदार पनि त्यत्तिकै छन्। अब यतातिर यति सालमा रोक्यो त्यही कारणले हो। ठेकेदारको कमजोरी र नेता कमजोरीले। अरू त भइराखेको छ, काम त भइराखेको छ। तर त्यहाँ यहाँनिर यो सालमा पनि त्यो पारितिरको नहालेर यतातिरको हालिदियो भने हामीलाई आउनु जानु सजिलो हुन्थ्यो। यता पनि जोडिदिएन, ऊ बिचैमा खन्द पाडिदियो, नत्र हामीलाई आउनु जानु यतै भइहाल्ने थियो। अब सबभन्दा यति बेला वैशाखको महिनामा दिने हो भनेको हो। यो हुलाकी सडक खण्ड अन्तर्गत 100 मिटर लम्बाइ भएको निर्माणाधीन पुल हो। सम्झौता अनुसार काम भएको भए 2070 मक्सिरमा नै निर्माण सम्पन्न भइसक्नु पर्ने हो। तर 2079 असोज महिनामा पनि पुलको निर्माणको कार्य टुङ्गिने कुनै सङ्केत देखिएको छैन। काम गर्दा गर्दै निर्माण सम्पन्न गर्न ढिलाइ भएको भने होइन। ठेकेदारले विभिन्न बाहनामा काम नै ठप्प पारेको छ। निर्माणाधीन क्षेत्रमा राखिएका निर्माण सामग्री कति नदीले बगाइसकेको छ भने कतिमा खिया लागे त कति हराइसके।
योभन्दा अगाडि सर यो लालबोजी यो साबिक लालबोजी गाविस अथवा लालबोजी 5 मा 400-500 बिघा जति जग्गामा लगाएको धान काटेको धान पनि बाढीले बगाएर लगेको छ। यहाँहरूले अवगत चाहिँ होला। योभन्दा अगाडि जिल्लासम्म अथवा केन्द्रसम्म पनि यो खबर पुगेको छ, तर पनि केन्द्रले अथवा जिल्लाले कुनैले पनि स्थानीय सरकारले हेरेको पनि छैन। अब 1 बिघा जग्गालाई जम्मा 300 रुपियाँको दरले दियो भनेपछि एउटा खाद किन्नको लागि 1 कट्टा खादलाई तपाईँको 2500 रुपियाँ पर्छ 1 कुइन्टल खाद किन्नको लागि भनेपछि अब त्यो 300 रुपियाँले 1 बिघामा के हुन्छ र त्यहाँ? यसरी एकदमै नाजुक अवस्था रहेको छ। यदि यसै गरी जाने हो भनेपछि न यो हुलाकी सडकमा छ न यो साबिक लालबोजी गाविस नै बस्ने अवस्था छैन। यहाँ पुल निर्माणका लागि 3 कम्पनीले ठेक्का पाए पनि निर्माणको सबै जिम्मा बिरुवा जेवीका ठेकेदार सुबित श्रेष्ठले लिएका छन्। जम्मा 4 करोड 42 लाख 21,270 लागत रहेकोमा ठेकेदार श्रेष्ठले 6 पटक गरी हुलाकी सडक निर्देशनालयबाट 3 करोड 13 लाख 19,000 रकम अर्थात् 71% रकम भुक्तान लगिसकेका छन्। अब यो ठेक्का हाम्रो 2068 साल जेठ 31 गते एग्रिमेन्ट भएको थियो र अहिले आएर पटक त सुरुको म्याद थप अनुसार चाहिँ 2070 मन्थीसम्म सकिनुपर्ने ठेक्का थियो, तर विभिन्न कारणले डिजाइन रिभ्यू गर्नु पर्यो। बिचमा यो कोभिडहरू र ठेकेदारको निर्णय व्यवसायको लापरवाहीले पनि निर्माण कार्य ढिलो हुन गएको छ र यसको चाहिँ पटक गएर 4 पटक म्याद थप भइसकेको छ र अहिले चौथो पटक चाहिँ 78 12 30 सम्म म्याद थियो र अहिले चाहिँ पुनः अहिलेको नयाँ नियमावली अनुसार संशोधन नियम 12 संशोधन अनुसार चाहिँ उहाँले यो निर्णय व्यवसायले चैतसम्म 2079 चैतसम्म म्याद थप माग्नु भएको छ र यसको हाम्रो कुल प्रगतिको हिसाब गर्ने भौतिक प्रगति हेर्ने 75% सम्म हाम्रो सम्पन्न भइसकेको छ। जम्मा 4वटा स्पान थियो, 4 मध्ये 3 स्पान हाम्रो कम्प्लिट भइसकेको छ, एउटा स्पान मात्रै बाँकी छ। अब लगभग अन्तिम चरणमै छौँ हामी। हुलाकी सडक निर्देशनालयले 4 पटकसम्म म्याद थप गरिरहेको छ भने 5औं पटकको लागि पनि म्याद थपको तयारी भइरहेको छ। ठेकेदारको यो रवैयाप्रति हुलाकी सडक निर्देशनालय निरीय बनेको छ। ठेकेदारले गर्छु भन्दै 11 वर्ष झेलाउँदा पनि हुलाकी कार्यालयले ठेक्का रद्द समेत गर्न सकेको छैन। काम नगर्ने ठेकेदार कम्पनीलाई बारम्बार यो पुरस्कार किन? यही प्रश्नको जवाफ स्थानीयले पाउन सकेका छैनन्। यो प्रश्न सोध्न हामी कहाँ जानुपर्ने हो? उनीहरू जवाफ नपाउने यो अर्को प्रश्नले आफैतिर गर्दै निराश बनेर पुलतिर हेर्न बाध्य छन्। पुल अभावका कारण भजनीमा विद्यार्थीदेखि कर्मचारी मारमा परेका छन्। कार्यालय जान होस् या पठन पाठनका लागि विद्यालय जान, हुलाकी सडक खण्डमा हिडडुल गर्ने सबैले डुङ्गाको भरमा जोखिमपूर्ण यात्रा गर्नुपर्छ। भजनी नगरपालिका वडा नम्बर 5 को लालबोजीबाट मात्रै अध्ययनका लागि सयौंको संख्यामा बालबालिका डुङ्गाको जोखिमपूर्ण यात्रा गर्दै दैनिक जसो विद्यालय जान्छन्। वर्षातको समयमा नदीमा पानीको बहाव बढ्दा डुङ्गा समेत चलाउन नसक्ने अवस्था हुन्छ। त्यस्तो समयमा बालबालिकाहरू विद्यालय जानबाटै वञ्चित हुने गरेका छन्। कतिपटक त विद्यार्थीहरूको परीक्षा नै छुटेको छ। पानी बढेको दिनमा यतै हामी जब इक्जाम हुन्छ त स्कुल जान्छौँ, यताबाट जान्नु नाउँ किनकि चल्दैन, झुलङ्गे पुलबाट जान्छौँ, त्यसैले यता हामीलाई समस्या छ। टाढा छ होला नि झुलङ्गे पुल त होइन? हजुर टाढा छ, अनि त्यसैले त इक्जाम हुनेको बेला जानुपर्छ, नगएपछि फेरि यता पढ्न जान्छौँ त अनि पानी के भैया ठुलो आइहाल्छ त अनि जाँदैनौँ। स्कुल इक्जाम आने बेला त गइहाल्छौँ। डेली यो ढुङ्गा तरेरै जान्छु स्कुल? नाउमा चढेर जान्छौँ। विद्यार्थी र सरकारी कर्मचारीहरूले डुङ्गा प्रयोग गरे बापत रकम तिर्नु पर्दैन। अन्यले आवत जावत गर्दा 1 जनाको 10 रुपैयाँ र मोटरसाइकल लगायत अन्य सामान पनि डुङ्गा मार्फत नै तार्नु परेमा थप रकम तिर्नुपर्छ। नदीमा पुल नहुँदा ज्यानको बाजी थाप्दै नदी तर्नेहरूको आक्रोश हरेक दिन चुलिदो छ। आफूसहित आफूले चढ्ने मोटरसाइकल अथवा साइकल समेत त्यही डुङ्गामा तार्नुपर्ने अवस्थाले अझै समस्या निम्ताएको छ। हुलाकी सडक आयोजनाले बारम्बार म्याद थप गरिदिए पनि निर्माण कम्पनीको काम भने कसुवाको गतिभन्दा पनि सुस्त छ। ठेकेदार श्रेष्ठले 2079 चैत्र 8 गतेसम्मको लागि फेरि म्याद थपका लागि पत्र पठाएको बताएका छन्। समयमै काम सम्पन्न गर्ने दाबी भने ठेकेदार श्रेष्ठले अझै गर्न छोडेका छैनन्।
हलो अड्काएर गोरु चुट्ने ठेकेदार कम्पनीको प्रवृत्तिप्रति हुलाकी सडक निर्देशनालय लाचार छ। ठेक्का रद्द गर्ने भन्दै पटक पटक पत्रिकामा सूचना प्रकाशित गरे पनि एक्सनमा उत्रन भने योजना प्रमुखहरू खुट्टा कमाइरहेका छन्। हुलाकी सडक कार्यालयले सम्झौता रद्द गरेमा काम हुन बाँकी रहेकोमा लाग्ने रकम ठेकेदार कम्पनीले कार्यालयलाई फिर्ता गर्नुपर्ने हुन्छ। बजनीको हकमा हेर्ने हो भने 4 करोड लागत रहेको कान्द्रा पुलको हालसम्म 3 स्पाइन सकिएको छ। 1 स्पाइनको काम हुन बाँकी छ। निर्माण सम्पन्न गर्न अब 1 करोडको हाराहारीमा खर्च लाग्ने देखिन्छ। यदि यही अवस्थामा ठेक्का रद्द भएमा ठेकेदार श्रेष्ठले हुलाकी सडक निर्देशनालयलाई त्यो रकम फिर्ता गर्नुपर्ने हुन्छ। रकम अभावकै कारण काम गर्न नसकिरहेका श्रेष्ठले कार्यालयलाई रकम तिर्दा उनको घर खेत बेच्नुपर्ने अवस्था हुन सक्छ। यो सम्झौतापछि मात्रै हुलाकी सडक निर्देशनालयमा 11 जना कार्यालय प्रमुख नै फेरिएका छन्। फेरिएका योजना प्रमुखहरूको अवधि कम्तीमा 5 महिनादेखि बढीमा 1.5 वर्ष मात्रै छ। ठेकेदारको चरम लापरवाही, हुलाकी निर्देशनालयको लाचारीपन, सरकारी पक्षको उदासीनता र स्थानीयवासी जागरुक हुन नसक्दा पुल निर्माण अझै अन्यलमा छ। न्यूज इनसाइटको आजको संस्करणमा सरकारले तोकेका मापदण्डभित्रको सुन ल्याउँदा पनि कामदारले भन्सार कार्यालयमा भोग्नु परेको पीडा, नेपालमा मौलाउदो अपराधमा विभिन्न हाङ्गाहरू र कैलालीको भजनीमा 11 वर्षमा पनि बन्न नसकेको पुलको कथालाई समेटेका विषयहरू पेश गर्यौं। देशको यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्ते।